welcome back to another episode of Talk Series with Friends. This is me साधना बल. तपाईहरुले मलाई पहिला पनि एउटा शो गरेको थिए, एउटा होस्ट गरेको थिए. त्यसपछि चाहिँ आफ्टर भेरी लङ टाइममा गर्दै छु अनि एकदमै एक्साइटेड पनि छु र अलिअलि नर्भस पनि छु. सो आज पनि हामी त्यस्तै गरेर आएको छौँ एउटा कुनै टपिक लिएर बोल्नको लागि. सो त्योभन्दा अगाडि चाहिँ आई वुड लाइक टु टक अबाउट हाम्रो प्रोग्राम टक सिरिज विथ फ्रेन्डको बारेमा अलिकति छोटो डिस्क्रिप्सन चाहिँ भन्न चाहेँ. सो नर्मली बेसिकली भन्नुपर्दा चाहिँ टक सिरिज विथ फ्रेन्ड्स भनेको चाहिँ एउटा रमाइलो फन टक सिरिज हो जहाँ चाहिँ हामी यसरी आज हामीसँग साथीहरू हुनुहुन्छ, यसरी नै हामी ग्यादर हुन्छौँ र रमाइलो कुराकानीहरू गर्छौँ. कुनै पनि एउटा स्पेसिफिक टपिकलाई लिएर आएर त्यसमा चाहिँ हामीले भ्युजहरू चाहिँ सेयर गर्ने र डिस्कस गर्ने गर्छौँ. हो यो टक सिरिज भनेको चाहिँ इट्स अल अबाउट स्पिकिङ, कम्युनिकेटिङ अनि सेयरिङ नै हो. सो हाम्रो टक सिरिजको अझ बढी डिस्क्रिप्सनहरू अझ बढी जान्न मन छ भने चाहिँ हजुरहरूले फेसबुकमा गएर टक सिरिज विथ फ्रेन्ड्स टाइप गर्नुभयो भने हाम्रो ग्रुप र पेज दुइटै भेट्नुहुन्छ र युट्युबमा पनि हजुरहरूले त्यहाँ गएर पनि यसको बारेमा थाहा पाउन सक्नुहुन्छ. सो त्यो भन्दै अब मुभिङ अन, म आजको प्रोग्राम चाहिँ स्टार्ट गर्न चाहन्छु सबैको पर्मिसन लिएर. साथीहरू म स्टार्ट गरेँ है त. अनम्युट गरेर सबैले हुन्छ भनिदिनु होला. च्याटमै लेखिदिनु भयो पनि हुन्छ, नो प्रब्लम. त ठिक छ. अब आज हाम्रो प्रोग्राम सुरु गर्दाखेरि चाहिँ आज पनि हामीसँग एकदम स्पेसल गेस्ट आउनुभएको छ. साथी जस्तै हाम्रो एउटा टपिकमा कुराकानी गर्नको लागि, डिस्कस गर्नको लागि. प्रिभियस एपिसोडहरूमा चाहिँ हामीले धेरै टपिकहरूमा कुरा गरिसक्यौँ, तर स्पेसली अहिलेको सिचुएसनमा चाहिँ यो पेन्डेमिक सिचुएसनमा चाहिँ एकदमै मिस भएको कुरा चाहिँ हामीलाई यदि हिट गरेको कुरा चाहिँ कोरोना नै हो. यसकै बारेमा चाहिँ हामीले अहिलेसम्म कुरा गरेको थिएनौँ. त्यसैले अब आज चाहिँ नर्मली हामी त्यसको बारेमा कुरा गर्छौँ. कोरोनाको बारेमा, कोभिड-19 है त्यसको बारेमा कुरा गर्छौँ र आफ्नो एरिया डिफ्रेन्ट ठाउँहरूबाट हुनुहुन्छ सबैले आफ्नो भ्युजहरू पनि सेयर गर्न मिल्यो होइन. त्यस्तै गरेर आजको हाम्रो गेस्ट हुनुहुन्छ मिस्टर अनुज्ञा सापकोटा र उहाँ चाहिँ अहिले करेन्टली चाहिँ बिबिएस थर्ड इयर रनिङ स्टुडेन्ट हुनुहुन्छ. एमबिबिएस भनेपछि त अभियसली हेल्थ सेक्टर भनेपछि त अभियसली प्लस पोइन्ट पनि भयो होइन यो टपिक डिस्कस गर्नको लागि. सो म धेरै ढिला नगरिकन चाहिँ उहाँलाई एकदम स्वागत गर्न चाहन्छु. अनुज्ञाजी स्वागत छ हजुरलाई. हजुर, हेलो नमस्ते साधनाजी. नमस्कार. कस्तो हुनुहुन्छ तपाईँ? अहिले कसरी बसिराख्नु भएको छ कोरोनामा? विदाउट मास्क, तर एकदम मास्क चाहिँ लिएरै बसिरहेको छु एकदम रेडी अवस्थामा. यदि गरी बाहिर गयो भने लाउँछु भनेर. हजुर, अहिले त अब कोरोना त गाउँको बच्चाको मुखमा कोरोना भनेर बसिसक्यो होइन. अनि अब मेरो सानो इन्ट्रोडक्सन दिनु त आफै पनि. अनि होइन, मेरो नाम चाहिँ अनुज्ञा सापकोटा हो. म चाहिँ अहिले थर्ड इयर मेडिकल स्टुडेन्ट, अहिले धुरीखेल हस्पिटलमा पढिरहेको थिएँ भनौँ. कोरोनाले अहिले सबै बन्द भएको छ होइन. अनि म चाहिँ एउटा मेडिकल स्टुडेन्ट मात्रै हो. अनि कुनै भाइरोलोजी, माइक्रोबायोलोजीमा स्पेसलाइज गरिसकेको मान्छे पनि होइन. मलाई चाहिँ अनि मेरो मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि आजको डिस्कसनमा चाहिँ होइन, यो अहिलेको मिडिया नोइजमा चाहिँ हामीलाई चाहिँ चाहिने रेलेभेन्ट इन्फर्मेसन कोरोना चाहिँ एकदम लस्ट हुने गर्दो रहेछ क्या. अनि मिसइन्फर्मेसन चाहिँ एकदम स्प्रेड हुने गर्दो रहेछ. अनि त्यही सोचेर चाहिँ अनि एज अ मेडिकल स्टुडेन्ट मलाई चाहिँ के मन लाग्यो भन्दाखेरि चाहिँ मान्छेलाई चाहिँ इम्पोर्टेन्ट जुन चाहिँ कोरोनाको बारेमा थाहा नै हुनुपर्ने कुरा हो होइन, त्यो कुरामा डिस्कस गरौँ. यदि सुनिसकेको कुरा रहेछ भने त ठिकै भइहाल्यो. अनि नसुनेको नयाँ कुरा पनि सुन्न पाइन्छ कि होइन. अनि त्यही भएर डिस्कस गरौँ जस्तो लाग्यो क्या. एकदमै स्पेसली अहिले यो हाम्रो कोरोनाको बारेमा चाहिँ थाहा नभएको चाहिँ कोही पनि छैन र के अरे जस बच्चाले बुढादेखि सबैले चाहिँ अब एकदमै कमनली कोरोनाको बारेमा चाहिँ एकदम सबै कुरा थाहा भइसक्यो. तर पनि रोक्नु त रोकेको छैन नि त, केसहरू बढ्न रोकेको छैन. यी सबै कारणहरू चाहिँ के होला त भन्ने कुरा, अथवा यो कोरोना भनेको नै के हो त भन्ने कुराबाटै सुरु गरौँ जस्तो लाग्यो अनुज्ञाजी.
हजुर अफकोर्स अब सबैको मुखमा यो कोरोना भन्ने शब्द बसेको छ अनि फ्यु टर्मिनोलोजिज छ क्या अलिकति अहिले चलिरहेको यो न्युजहरूमा होइन अनि जताततै आउटलेट्सहरूमा देखिने फ्यु टर्मिनोलोजिज छ यो चाहिँ कोभिड-19 भनेर छ कतै चाहिँ सार्स कोभी-2 पनि भन्ने गरिन्छ कतै चाहिँ नोभेल कोरोना भाइरस भनेर यस्तो टर्मिनोलोजिजहरू आएको छ यो चाहिँ के हो भन्दाखेरि चाहिँ भन्ने चाहिँ म बुझाउनु प्रयास गर्छु होइन अनि यो चाहिँ भाइरसलाई चाहिँ हामीले चाहिँ कोरोना भाइरसको फ्यामिलीको मेम्बर भनेर चिन्छौँ क्या त्यसैले चाहिँ कोरोना भाइरस भनेर भन्ने गर्छन् यसलाई एक्ज्याक्टली भन्नुपर्दा चाहिँ अब एक्सपर्ट्सहरूले चाहिँ सार्स कोभी-2 होइन इन फुल फर्म चाहिँ सिभियर अक्युट रेस्पिरेटरी सिन्ड्रोम कोरोना भाइरस 2 भनेर चाहिँ चिन्ने गर्छौँ क्या अनि वेन दिस भाइरस इन्फेक्ट्स एन इन्डिभिजुअल होइन त्यो इन्डिभिजुअलमा चाहिँ सिम्टम्सहरू देखिने भयो अनि एज अ डिजिज जब मेनिफेस्ट गरेर आउँछ नि त्यसलाई चाहिँ त्यसपछि चाहिँ कोभिड-19 भनेर चिनिन्छ क्या कोरोना भाइरस डिजिज 19 भनेर चिनिन्छ क्या अनि त्यही हो मेन अब कोरोना यो चाहिँ एउटा भाइरस हो दिस इज एन आरएनए भाइरस विच इज एन्भलप्ड होइन अनि यसको वरिपरिको एन्भलप स्ट्रक्चरमा चाहिँ स्पाइकहरू भन्ने सानो सानो स्ट्रक्चर्सहरू स्पाइक हुन्छ कि चुच्चो स्ट्रक्चर बसेको हुन्छ क्या अनि यही चुच्चो स्ट्रक्चर्सले गर्दा चाहिँ यसलाई चाहिँ अलिकति क्राउन जस्तो सेप दिएर आउँछ क्या यसले अनि त्यसलाई चाहिँ त्यही रमाइलो छ क्या यसको कुरा चाहिँ अलिक क्राउन जस्तो देखिन्छ त्यही भएर नि यसलाई कोरोना भाइरस भनेर चिनिएको हो अनि यो चाहिँ अब एज अ भाइरस चाहिँ हाम्रो रिसाइड गर्ने भनेको चाहिँ हाम्रो चाहिँ मेजर सिक्रिसन्सहरूमा चाहिँ यो सिक्रिसन्सहरू हुन्छ नि जुन चाहिँ आँखा नाक मुखमा हुन्छ नि यहाँ चाहिँ अलिक बस्ने गरेको हुन्छ अनि सङ्क्रमण हुने भने पनि यसरी नै यही सिक्रिसन्सहरू रिलिज हुने गरेर अनि कतै अरू मान्छेको कन्ट्याक्टमा आयो भने सर्ने गर्ने गर्दछ क्या सिम्पली कोरोना भनेर यति भनेको चाहिँ पुग्छ जस्तो लाग्छ मलाई चाहिँ सुन्नुहोस् न हामीले अब जस्तै कोरोना भनिसकेपछि अहिले एउटा भिडियोमा चाहिँ यो भाइरस होइन यो चाहिँ ब्याक्टेरिया हो पनि भन्न सुन्न आयो कि होइन कम्प्लिटली एउटा भाइरस हो होइन एउटा नयाँ भाइरस हो क्या यो कोरोना फ्यामिलीको भाइरस हो कोरोना फ्यामिलीको चाहिँ पहिला पनि सार्स भनेर चाहिँ 2002 मा चाहिँ चाइनामा स्प्रेड भएको थियो क्या होइन अनि यो चाहिँ त्योसँग एकदम सिमिलर छ तर नट एक्ज्याक्टली सेम यसको जेनेटिक मटेरियल अलिकति डिफ्रेन्टै छ कि एकदम नयाँ छ त्यसैले चाहिँ यसलाई नोभल कोरोना भाइरस भनिन्छ कि ब्याक्टेरिया चाहिँ हदै होइन यो चाहिँ कम्प्लिटली भाइरस हो होइन त्यसरी बुझ्नु पर्यो त्यही त भनेपछि भिडियो नै देखाएको थिएँ मैले चाहिँ अब त्यो कन्फ्युजन थियो अलिक क्लियरै भयो त्यो नत्र त कोरोना भाइरस भनेर पनि त त्यो जोडेर लेखेकै छ नि त होइन हजुर कोरोना भाइरस भनेरै सबले चिनेका छन् हजुर अनि चाहिँ जस्तै साथीहरू पनि सबैजनालाई अब भन्न चाहे अब नर्मली अहिलेको यो कोभिड-19 चाहिँ अब अहिलेको हाम्रो सिम्टमहरू भनेको चाहिँ कस्तो कस्तो देखाउँछ त भनेपछि त नभए रुगा खोकी ज्वरो यो सबै देखायो भने चाहिँ अलिकति डराउनु पर्छ है भन्ने खालको छ होइन अनि यो देख्दैमा चाहिँ के कोरोनै हो भनेर डराउनै पर्ने छ कि अथवा के छ यो चाहिँ अलि जान्न मन लाग्छ मलाई चाहिँ हजुर अब सिम्टम्सहरू मान्छेमा के देखिन्छ भन्दा पनि लाई बुझ्नलाई चाहिँ अलिकति अब यसले मेकानिजम चाहिँ कसरी अट्याक गर्छ जसरीतिरबाट जान्न त होइन अनि यसले चाहिँ हाम्रो शरीरको सेलहरू हुन्छ नि सानो सानो सेलहरूले बनेको हुन्छ नि हाम्रो शरीर त्यो सेल मेम्ब्रेन सेलको बाहिरपट्टि चाहिँ H2 रिसेप्टर्स हुन्छ क्या यो चाहिँ एक्ज्याक्टली पुरै बुझ्नु पर्ने होइन तर मलाई चाहिँ अलिकति भनिहाल्नु मान्छेले सुनिसकेपछि अलिकति राम्रो पनि हुन्छ होइन अनि सेलको बाहिर चाहिँ H2 रिसेप्टर्सहरू हुन्छ क्या अनि यो चाहिँ हाम्रो शरीरको रेस्पिरेटरी ट्र्याक यो सास फेर्ने हुन्छ अनि GI सिस्टमदेखि जहाँ पनि हुनसक्छ क्या अनि यो भाइरस चाहिँ जब जान्छ नि यसको यो स्पाइक प्रोटिन भनेको थियो नि चुच्चो कहाँ जस्तो परेको त्यो चाहिँ यही रिसेप्टर्सहरूमा अट्याच भएर चाहिँ सेलहरूमा जाने भयो क्या अनि कुन एरियाको कुन शरीरको कुन भागको सेलमा गएर चाहिँ भाइरस एउटा मात्र जाने भएन नि त एकदम लार्ज नम्बर अफ भाइरस अट्याक गर्ने भयो नि त अनि कुन सिस्टममा गएर अट्याक गर्छ त्यही अनुसारको सिम्टम्सहरू देखिन्छ क्या अनि जेनरली चाहिँ अब शरीरमा कुनै पनि फरेन प्याथोजेन कुनै पनि एउटा ब्याक्टेरिया भाइरस जे आए पनि शरीरले चाहिँ आफ्नो एउटा इम्युनिटीको लागि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ केमिकल्सहरू रिलिज गर्छ मोलिक्युल्सहरू सब्सटेन्सेसहरू रिलिज गर्छ क्या त्यसले गर्दा चाहिँ ज्वरो आउने गर्दछ कि त्यसैले यसको सबभन्दा कमन सिम्टम भनेको चाहिँ एकदम हाई ग्रेड फिभर हो त्यसैले पनि के देख्न सकिन्छ भन्दाखेरि जुनै पनि इन्स्टिट्युसन्सहरूमा गयौँ होइन सबभन्दा पहिला हजुर हाई ग्रेड फिभर भनेको चाहिँ अलिकति यो 102 जतिको तापक्रमसम्म बढ्न सक्ने सम्भावना भएको फिभर हुन्छ नि तर सबैमा पनि हाई ग्रेड आउँछ सबैमा 81 नै बढी हुन्छ भन्ने हुन्न तर देखिने चाहिँ नर्मली चाहिँ फिभर देखिने गर्दछ यसमा चाहिँ अनि त्यही त म के भन्दै थिएँ यो जुन पनि इन्स्टिट्युसनमा छिर्दाखेरि यस्तो लेजर पोइन्टरहरू लगाउँछन् अनि त्यसको टेम्परेचर नाप्ने गरिदिन्छन् त्यो स्क्रिनिङको लागि त्यही भएर पनि हो यो एकदम सबभन्दा वान अफ द एकदम कमन सिम्टम्स चाहिँ यो हो तर कोरोना चाहिँ कस्तो एकदम लाइक अनौठो अजिब के छ भन्दाखेरि चाहिँ
यसले चाहिँ जब मान्छेलाई अफेक्ट गर्छ नि यस्तो भेराइटी अफ सिम्टम्स हुन्छ क्या कोही मान्छेलाई चाहिँ कोरोना लाग्दैमा केही सिम्टम्स नआउन पनि सक्छ क्या अनि त्यस्तो मान्छेलाई चाहिँ असिम्टोमेटिक भन्ने चिन्छौँ क्या हामीले होइन अनि त्यो भयो त अब अलिक डर लाग्दो भयो नि त अब त्यो मान्छेलाई जसलाई असिम्टोमेटिक छ उसलाई त सेफ भयो पनि उसलाई त थाहा छैन नि त आफ्नो भाइरस छ भनेर अनि उसले त एकदम उसले गरेको लापरवाहीले त अरू मान्छेमा सर्न सक्छ नि त अनि धेरै जस्तो सरेको केसेसमा पनि यस्तै देखिन्छ कि असिम्टोमेटिकले सारेको देखिन्छ होइन कि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ भाइरस लाग्ने बित्तिकै चाहिँ सिम्टमहरू देखिन्छ क्या अनि भाइरस लागेको लगभग 5-6 दिनपछि चाहिँ अलिकति सिम्टम्स बिस्तारै बिस्तारै आउँदै गएको अनि 14 दिनसम्म पनि त्यो एकदम भेरी गर्छ मान्छेहरूमा सबैमा यस्तो नै हुन्छ भन्ने होइन अनि यो सिम्टम आउनुभन्दा इन्फेक्सन भएको र सिम्टम आउनुभन्दाको अगाडिको स्टेज हुन्छ नि जुन चाहिँ मान्छे अलिकति अवेर हुँदैन मलाई कोरोना लागिसकेको छ भनेर यो प्रिसिम्टोमेटिक स्टेज भनिन्छ क्या यस्तो असिम्टोमेटिक र प्रिसिम्टोमेटिक स्टेजले चाहिँ अलिकति फैलाउने बढी चान्स हुन्छ क्या त्यसरी के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ सिम्टम्स चाहिँ हुन्छ के अरे सिम्टम्स आउन पनि सक्छ नआउन पनि सक्छ होइन अनि आएमा चाहिँ के देखिन्छ भन्दाखेरि यो तपाईँको ज्वरो देखिन्छ अनि कमनली फ्लू लाइक सिम्टम्सहरू देखिन्छ क्या फ्लू लाइक सिम्टम्स भनेको चाहिँ यो रुगा खोकीहरू अनि ड्राई कफहरू एकदम इरिटेसनहरू भएको जस्तो फिल हुने अनि एकदम जिउ पनि लेथार्जिक थाकेको अलिक कमजोर भएको फिल हुने होइन अनि अरू अब डायरिया जस्तो सिम्टमहरू हुँदा सिम्टम्सहरू थपिँदै जान्छ कुन सिस्टममा अट्याक गर्यो होइन हुँदै अब एकदम सिभियरली भएर चाहिँ सिभियर अक्युट रेस्पिरेटरी सिन्ड्रोम भनेको चाहिँ एकदम रेस्पिरेटरी स्ट्रेस सास फेर्नै गाह्रो जस्तो समस्याहरू आउन सक्छ क्या त्यसैले बुझ्नु पर्यो कि मेन कुरा चाहिँ जे होस् यसको सिम्टम्सहरू चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अब असिम्टोमेटिक पनि हुन सकिन्छ त्यसैले सतर्कता आउनु पर्यो अनि अब तपाईँले सोध्नु भएको मेन कुरा चाहिँ अब ज्वरो आएपछि के हो जसो पनि यताउता सोध्न खोज्नु भयो होला नि होइन हजुर डराउने कि मैले चाहिँ भर्खर थाहा पाएँ कि अब त्यो पनि सिम्टम नदेखाए पनि कोरोना भएको मान्छेलाई नदेखाउनै सक्छ भन्ने कुरा नत्र त हामी त यादै गर्दैन नि त केही भएको छैन भने त केही ट्राभल हिस्ट्री भए तापनि केही पनि छैन भने ढुक्कलाई लागेको छैन भन्ने खालको हुन्छ भनेपछि सिम्टम नदेखाए पनि चाहिँ भाइरस भएको हुनसक्छ भन्नुको मतलब चाहिँ सिम्टम देखाउनुपर्छ यसमा चाहिँ मलाई एउटा कुरा भन्नु होला कि हामी चाहिँ वरिपरि कोही साथीहरू रहेछ भने त्यो मान्छेले खोक्यो भने त ओइ खोक्यो यसले टाढा बस भन्छ नि त तर खोक्नु र नखोक्नु मान्छेहरू इक्वली नै रिस्की हुनसक्छ होइन किनभने सिम्टम्स नदेखाएर पनि हुनसक्छ त्यो मान्छेमा त्यही वेमा लिनु पर्यो दुवैजनालाई कोही पनि मान्छेलाई भनौँ न यसमा चाहिँ म एक्ज्याक्टली म यही भन्छु कि अब तपाईँ यदि घरबाट केही कामले निस्किनु भयो होइन यति यो मान्यताले निस्किनु कि मलाई पनि भाइरस लागेको छ र म जोसँग बोल्न जान लाग्छु त्यसलाई पनि भाइरस लागेको छ क्या त्यो सोचौँ क्या होइन त्यतिको इम्फोसिस दिएर चाहिँ प्रिभेन्टिभ प्रिकसनरी मेजर्स अप्नाउँ क्या लागोस् नलागोस् आफ्नै ठाउँमा छ होइन तर लागिसकेको छ जसरी नै सोचेर अप्रोच गरियो भने त अलि राम्रो होला नि त किनभने चान्सेस आर कि उसलाई लागेको पनि हुनसक्छ नथाहा पनि हुनसक्छ जिस्किँदा पनि कोही साथीलाई भेट्न जाँदा उसले सपोज काहीँ भेटेर ल्याएर उसलाई लागेको हुनसक्छ होइन अनि उबाट सर्ने सम्भावना हुन्छ नि त त्यसैले सुरुमा घरबाट निस्किने बेला नै मानसिकता के बनाउनु पर्यो भन्दाखेरि मलाई लागेको छ र मैले गर्दा अरूलाई सर्छ भन्ने मेन्टालिटी हुनु पर्यो अनुज्ञाजी यसमा हाम्रो अडियन्सहरूलाई के भन्नु छ यो सिम्टोमेटिक र असिम्टोमेटिक जुन छ नि भर्खर हामीले थाहा पायौँ नि एलिसाले केही भन्नु खोज्नु भएको लाइक त्यो बिना सिम्टम चाहिँ होइन कसरी ट्रान्सफर हुन्छ त्यो डिजिज लाइक भाइरस अब यसमा त छ नि त अब ह्याचु गऱ्यो भने अब सर्ने चान्सेस छ खोक्यो भने सर्ने चान्सेस छ अब लाइक बिना सिम्टम चाहिँ अब कसरी सर्छ हो यस्तो हुन्छ बिना सिम्टम्स भनेको चाहिँ कस्तो भन्दाखेरि मान्छेमा चाहिँ असर नगरेको तर भाइरस चाहिँ मान्छेमा छ कि अब मान्छे टु मान्छे चाहिँ कसरी सर्छ भन्ने कुरा देख्दा अनि के हुन्छ भन्दाखेरि चाहिँ यो भाइरस चाहिँ मल्टिप्लाई अब शरीरमा आइसकेपछि मल्टिप्लाई जहाँ फेभरेबल हुन्छ उसलाई मल्टिप्लाई गरेर बस्नलाई त्यही गरेर बस्छ नि त त्यो चाहिँ कस्तो हुँदो रहेछ भने यो हाम्रो जुन अप्पर रेस्पिरेटरी ट्र्याक्ट भनिन्छ क्या त्यहाँ चाहिँ टेम्परेचरको इन्भाइरोमेन्ट उसको लागि बस्नलाई चाहिँ मल्टिप्लाई गर्न एकदम फेभरेबल हुन्छ यो नाकतिर यो अलिक मुखतिर बकल म्युकोसा भनिन्छ क्या होइन यतातिर चाहिँ अलिकति यो मल्टिप्लाई गरेर बस्न सक्दो रहेछ क्या अनि त्यस्तो भएपछि के हुन्छ भने त्यतै वरिपरि त हामी सबै सिक्रिसन्सहरू पनि त्यहीँतिर हुन्छ क्या अनि जब हामी खोप्छौँ हाछ्यु गर्छौँ नि होइन अनि तब यो मुखबाट नाकबाट चाहिँ फाइन ड्रपलेट्सहरू निस्किन्छ क्या होइन अलिअलि देखिन्छ पनि होला तर एकदम फाइन ड्रपलेट्सको रूपमा निस्किन्छ कि यही ड्रपलेट्समा चाहिँ बस्छ क्या होइन त्यसरी पनि ड्रपलेट इन्फेक्सन पनि भनिन्छ क्या यसलाई
त्यो ड्रपलेट इट इज ट्रान्समिटेड थ्रु ड्रपलेट इन्फेक्सन भनेर बुझिन्छ होइन। त्यो चाहिँ खोक्यो भने हाछ्यु गर्यो भने त्यो ड्रपलेट यदि तपाईँ त्यो ड्रपलेटको डाइरेक्ट कन्ट्याक्टमा पर्नुभयो भने होइन। अनि अर्को चाहिँ के हुनसक्छ भन्दाखेरि नर्मली मास्क नलाउँदा चाहिँ मान्छेको चाहिँ ड्रपलेट्सहरू खोक्दाखेरि हुन्छ नि, खोक्दा चाहिँ 8 मिटरसम्म ड्रपलेट हुन सक्छ अरे क्या हाछ्यु गर्दाखेरि खोक्दाखेरि क्या। अनि मास्क लगाएपछि चाहिँ त्यो अलिकति कम त्यो ट्राभल गर्ने डिस्टेन्स पनि कम हुन्छ अनि जति अमाउन्ट निस्किन्छ नि ड्रपलेट्सहरूको त्यो पनि अलिकति रिड्युस हुन्छ क्या होइन। अनि खोक्दाखेरि बोल्दाखेरि हाछ्यु गर्दाखेरि जुन निस्केको ड्रपलेट इदर मान्छेलाई पनि सिधै लाग्न सक्छ होइन, मान्छेको आफ्नो हातहरूमा लाग्न सक्छ, उसले नाक छुन सक्छ, कि त के हुनसक्छ भन्दाखेरि कुनै सब्सटेन्समा गएर बस्न सक्छ क्या। अनि यो पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ इन्डोरमा चाहिँ सपोज घरभित्रको वातावरण छ भने चाहिँ कस्तो हुन्छ अलिकति धेरै बेरसम्म बस्ने क्या, टेबलहरू हुँदा रेलिङहरू हुनसक्छ अनि ढोकाको ह्यान्डलहरूमा हुनसक्छ, यस्तोमा चाहिँ अलिक धेरै बेरसम्म बस्नु भयो इन कम्पेरिजन टु आउटडोर्स। बाहिर त घाम लाग्नु भयो, हावा लाग्नु भयो, धुवा लाग्ने हुन्छ। अब यति नै समयसम्म बस्नु चाहिँ अलिक हुँदैन किनभने एभ्री एरियाको त एकदम अलिक डिफ्रेन्ट हुन्छ नि त, टेम्परेचर डिफ्रेन्ट हुन्छ, घाम पर्ने हुन्छ, कहीँ नपर्ने हुन्छ, कहीँ धेरै हावा लाग्ने हुन्छ नि त। त्यसैले अलिक सतर्क भए चाहिँ जहाँ छुँदा पनि हुनसक्छ भनेर चाहिँ अब त्यो ह्यान्ड वासिङको कुरा चाहिँ आउँछ क्या, त्यही भएर चाहिँ ह्यान्ड वासिङको कन्सेन्ट पऱ्यो भनिन्छ क्या। अनि ट्रान्समिसन हुने चाहिँ यही हो, जुन त्यो ड्रपलेट्स होइन तपाईँको अब त्यही ड्रपलेट्सबाट आएको भाइरस चाहिँ इन एनी वे सिधै डाइरेक्टली तपाईँको आँखा नाकतिर गयो या फेरि तपाईँले कुनै ठाउँ छुनु भयो र त्यो छोएको चाहिँ आँखा नाकतिर लाग्नुभयो चाहिँ भाइरस लाग्ने गर्छ क्या। अनि मैले अघि भने जस्तै अब त्यही भाइरसको मात्रा भाइरस छिर्छ अनि त्यसपछि अब अनि आफू अब हाम्रो सेल्सहरूमा H2 रिसेप्टर्स खोज्छ, त्यहाँभित्र जान्छ अनि मल्टिप्लाई बिस्तारै हुँदै जान्छ त्यसपछि डिजिज हुने गर्छ। त्यति हो ट्रान्समिसनको कुरा चाहिँ। भनेपछि हामी चाहिँ स्पेसली अब अनगेजी आउटडोर भन्दा नि इन्डोरमा चाहिँ अलिकति अझ बढी कन्सियस हुनु पर्यो, जस्तै भित्रै पनि हजुर रेस्टुरेन्टहरू जानुभयो कन्फाइन्ड स्पेस छ होइन, त्यसपछि रेस्टुरेन्ट जानु अनि खुल्ला भइसकेपछि चाहिँ रेस्टुरेन्ट जानु पर्यो, अर्को मान्छेलाई लागेको छ भने त इदर तपाईँ बाटोमा हिँडिराख्नु भन्दा त्यहाँ अलिकति बढी चान्सेस पनि हुन्छ तपाईँलाई लाग्ने। हजुर एकदम त्यही त। अब यो कोरोना भाइरस त जस्तै यस्तो कारणले यो अब अघि इन्फेक्सन मतलब सिम्टम नदेखाए पनि कसरी भन्दाखेरि चाहिँ नर्मली अब मलाई पनि अलिक कोरोना लागेको छ भन्ने मेरो ड्रपलेट्स भनेको थुकहरू त हुन्छ नि त, अब नजिकै यसरी बोल्दाखेरि कन्भर्सेसन गर्दाखेरि त्यस्तै नै त पनि त ट्रान्समिट हुने भयो नि त होइन। अब अनिकेटी जस्तै यो भाइरस चाहिँ अब जस्तै हाम्रो जस्तै बिगा लाग्छ होइन, जस्तै घाँटीमा अब दुख्छ भने चाहिँ खास के हो त। अनि मैले सुने चाहिँ कस्तो भन्दाखेरि जुन भाइरस हुन्छ नि त्यो चाहिँ लङ्समा गएर त्यो हाम्रो जुन लङ्समा भएको त्यो तरल पदार्थलाई चाहिँ एकदम त्यो विस्कस गरिदिन्छ अरे कि, जसले गर्दा चाहिँ हामीले त्यो सास फेर्न यस्तो इन एन्ड आउट गर्न चाहिँ गाह्रो हुन्छ। मैले चाहिँ त्यो सुनेको। अब खास चाहिँ के हो त खास यो यसको त्यो प्रक्रिया भन्छ कि के भन्छ? यो एकदम डेप्थको हजुर यो अलिकति एकदम डेप्थको कुरा भयो, यो धेरै बुझ्नु पनि पर्दैन होइन। तर मैले अघि भनेको थिएँ नि जुन सेलमा गएर बस्छ लाइक सेलभित्र छिर्छ भनेर लार्ज नम्बर अफ भाइरस आउँछ अनि मल्टिप्लाई हुँदै जान्छ अनि जुन सिस्टमको सेलहरूमा जान्छ त्यही सिक्वेन्स हुँदै जान्छ। अब लङ्समा पनि के हुन्छ भने लङ्समा भएको सेलहरूमा जान्छ, त्यहाँ रिप्लिकेट गर्छ अनि शरीरले अब कोरोनासँग लड्ने त्योमा अब सेल्सहरूमा पनि अलिकति असर पर्छ। अनि त्यही हो एउटा इन्फर्मेजियस रियाक्सनहरू हुन्छ नि त शरीरभित्रै, अनि त्यसले गर्दा चाहिँ फ्लुइडहरू जम्मा हुने यस्तो समस्याहरू हुने गर्छ। त्यसैले भेराइटी अफ सिम्टम्स देखिन सकिन्छ क्या। अनि मेकानिजम एज इन एकदम बुझ्नु चाहिँ पर्दैन, तर के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि अब भाइरस चाहिँ जहाँ गएर चाहिँ अलिकति बस्ने भयो त्यहाँ चाहिँ नराम्रो असर गर्ने भयो क्या होइन। यति चाहिँ बुझे पुग्छ जस्तो लाग्छ मलाई। तपाईँको क्लियर भयो कि कुरा? एकदम क्लियर भयो। तर जस मैले त्यस्तो चाहिँ सुनेको थिएँ कि अब नर्मली कसैलाई पनि अब हामीले सिम्पल वेमा भन्नुपर्दा चाहिँ यसो गर्छ है भने पनि अलिकति यस्तो पो रहेछ अनि सास फेर्न रोकिन्छ गाह्रो हुन्छ भन्ने टाइपले नि भन्न टेस्टहरू हुन्छ नि जुन हाम्रो अहिले आरबिटी पिसिआर टेस्टहरू जुन हामीले सुनिरहेको छौँ यो कतिलाई त अब अनु नै छ यो कस्तो टेस्ट हो के टेस्ट हो कुन फेजको टेस्ट हो कति बेला गर्ने कि नगर्ने। अहिले अब आरबिटी पिसिआर भनेर त सबैजनाले सुन्दै आएका छन्। भर्खर पनि यो भ्यालीभित्रै पनि अहिले आन्दोलन भइरहेको थियो नि त स्क्रिनिङको बेलामा पिसिआर मात्र गरौँ भनेर, किन गरेको रहेछ त्यो जान्नु पनि इम्पोर्टेन्ट छ होइन। अनि के हो भन्दाखेरि चाहिँ पिसिआर र आरबिटीको कुरा गरौँ होइन। पिसिआर वाट इट स्ट्यान्ड्स फर इज पिसिआर पोलिमरेज चेन रियाक्सन हो पिसिआर भनेको। यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो शरीरबाट त्यो स्याम्पल स्वाब लिन्छ। तपाईँले लिनु भएको छ कि यो नाकभित्र हाल्छ नि हाल्ने गरेको हुन्छ नि स्याम्पलहरू
म त ठ्याक्कै त्यो ठ्याक्कै सेयर गर्न मलाई पनि होइन जस्तै 1-2 महिना अगाडिकै कुरा हो अनि लकडाउनकै पिरियडमा म काठमाडौँ गएको थिएँ हाम्रो डिस्ट्रिक्टभन्दा आउट गएको थिएँ अनि त्यो बेला चाहिँ अब ट्रेनिङको बेलामा अनि पछि होटेलमा बस्नुपर्ने थियो अवस्था अनि पछि होटेलको मान्छेको रिक्वायरमेन्ट चाहिँ के थियो भन्दाखेरि बाहिरबाट आउनु भएको होइन ट्राभल हिस्ट्री छ अनि त्यही भएर अब तपाईँहरूको टेस्ट गर्नुहोस् PCR टेस्ट गर्नुहोस् अनि नेगेटिभ छ भने मात्र हामी लिन्छु भनेर भन्नुभएको थियो कि अनि काठमाडौँमै हामी वीर हस्पिटलमा गयौँ अनि त्यहाँ अहिले हेर्दाखेरि पनि केही म्यानेजमेन्ट थिएन कि राम्रो म्यानेजमेन्ट चाहिँ अब नर्मली मैले हेर्दाखेरि चाहिँ अब डिस्टेन्सको त पुरै छोडौँ डिस्टेन्स पनि थिएन सोसल डिस्टेन्सिङ अनि गयो अनि डक्टरले स्वाब लिने बेला चाहिँ 2 ठाउँबाट लिनुभयो कि एउटा चाहिँ यस्तो थ्रोटबाट यहीँनिर हाल्नु हुँदो रहेछ त्यो हामीले जुन बर्ड्स हुन्छ नि कानकोट हुने त्यस्तै बर्ड्सले चाहिँ अनि भित्रैबाट स्वाब लिनुहुन्छ अनि त्यो बेला चाहिँ ठिकै थियो त्यस्तो पेनफुल केही पनि थिएन त्यो फिलै भएन तर नाकबाट पनि लिनु पर्ने रहेछ नि त एउटा स्वाब अनि त्यो लिने बेलामा चाहिँ एकदमै पेनफुल के कस्तो एकदम डिस्कम्फर्ट टाइपको पोलिया जस्तो दुख्यो कि कस्तो एकदमै गाह्रो भएको खुसीको कुरा चाहिँ के भयो एकदमै भित्र नै हाल्दो रहेछ अनि एकदम एउटा पोइन्टमा आएर चाहिँ अलिक गाह्रै हुन्छ सकस हुन्छ अनि एउटा एक्सपिरियन्स पनि भयो अनि त्यो टेस्ट गरेर चाहिँ एउटा ढुक्क पनि भयो पछि इन्ट्री गरेर एक्सपिरियन्स चाहिँ यही हो मेरो जहाँ जाँदा पनि स्क्रिनिङको लागि चाहिँ PCR युज गर्ने गरिन्छ क्या PCR अब त्यही म भन्दै थिएँ PCR चाहिँ अब पोलिमर चेन रिएक्सन हुने भयो होइन यो भनेको चाहिँ अब तपाईँको स्याम्पल लिन्छ तपाईँले भने जस्तै कि नाकबाट लिन्छ कि स्वाबहरू लिन्छ होइन स्याम्पल बेस्ट पोसिबल स्याम्पल लिनु पऱ्यो नि त अनि त्यो लिन्छ अनि त्यसमा चाहिँ रिएजेन्ट हालेर सर्टेन ट्रिटमेन्ट गर्छ क्या होइन अनि एम्प्लिफाई गर्छ त्यो क्वान्टिटीहरू अनि एउटा PCR मसिनमा हाल्छ क्या अनि यसले चाहिँ 2टा रिजल्ट दिन्छ कि इदर तपाईँलाई पोजिटिभ आयो PCR हुन्छ कि नेगेटिभ आयो होइन PCR पोजिटिभ भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको बडीमा भाइरस छ भनेको यसले डेफिनेटिभली तपाईँको बडीमा भाइरस छ कि छैन भनेर आइडिया दिन्छ कि पोजिटिभ आएको छ भने सिधै भाइरसमा तपाईँको बडीमा भाइरस छ तपाईँको नेजल सिक्रिसन्सहरू कतै सिक्रिसन्स छ अनि तपाईँ ससेप्टेबल हुनुहुन्छ अरूहरूलाई सार्नलाई होइन आफूमा भाइरस भएको छ अरूहरूलाई सार्न सक्नुहुन्छ भनेर आइडिया दिन्छ कि PCR पोजिटिभले चाहिँ नेगेटिभले अनि के भन्छ भन्दाखेरि चाहिँ PCR नेगेटिभ आयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि कि इदर तपाईँको शरीरमा भाइरसै छैन केही कन्ट्याक्टै छैन कि कहिलेकाहीँ चाहिँ के पनि हुनसक्छ भन्दाखेरि एकदम थोरै मात्रामा अलिअलि मात्र एकदम अनट्रेसेबल अनडिटेक्टेबल मात्रामा भाइरस एकदमै थोरै होइन छ कि तपाईँ सार्न पनि सक्नुहुन्न तपाईँको शरीरलाई पनि केही अफेक्ट हुँदैन अल इन अल नेगेटिभ भनेको भाइरस छैन नै बुझे पनि हुन्छ क्या PCRले चाहिँ एक्ज्याक्ट भाइरस छ कि छैन भन्छ किन अर्को आउँछ RDT भन्छ क्या RDT भनेको चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट हो क्या PCR चाहिँ जब यो चाहिँ हस्पिटलमै गर्नुपर्छ अलिकति ठुलो मसिन अलिकति चाहिने रहेछ क्या यो चाहिने हुन्छ होइन PCR गर्न RDT चाहिँ कस्तो हुन्छ भने एकदम सानो किट जस्तो हुन्छ नेपालको बजार फार्मेसीमा त मलाई थाहा भयो तर विदेशमा चाहिँ जो UK अमेरिकातिर चाहिँ कस्तो हुँदो रहेछ भने अहिले बनाइरहेको छ क्या फार्मेसीहरूले होइन सानो किट जस्तो बनाउँछ क्या अनि त्यो किट चाहिँ आफै किन्न मिल्छ क्या फार्मेसीबाट अनि घरमा ल्याएर आफ्नो अलिकति ब्लड स्याम्पल हालेर यो अब सुगरको टेस्टहरू घरमै गरे जस्तो त्यस्तै अब RDT गर्नुहुन्छ क्या अनि यसको पोजिटिभ र नेगेटिभले चाहिँ भाइरस छ कि छैन भनेर चाहिँ आइडिया दिँदैन क्या RDTले चाहिँ के हेर्ने भन्दाखेरि तपाईँको शरीरमा जो भाइरस आउँछ नि अब तपाईँको युद्ध हुन्छ क्या तपाईँको शरीरमा होइन शरीर त डिफेन्ड गर्नु पर्यो नि त आफ्नो सोल्जर्सहरू पठाउँछ कि बनाएर होइन त्यो सोल्जर्स भनेको चाहिँ एन्टिबडिज हो क्या तपाईँको अनि त्यो एन्टिबडिजलाई चाहिँ डिटेक्ट गर्छ क्या अनि त्यो भन्दा त्यसको मतलब चाहिँ के भन्दाखेरि अब RDT पोजिटिभ आयो भने चाहिँ तपाईँसँग कोरोनाको एन्टिबडी छ भन्ने हो तर भाइरस छ कि छैन चाहिँ फेरि भन्दैन क्या होइन नेगेटिभ आयो भने चाहिँ एन्टिबडी छैन भनेर त्यसैले इफ आफूमा भाइरस छ कि छैन अरूलाई सङ्क्रमण गर्न सकिन्छ कि सकिन्न भनेर हेर्न चाहिँ PCR गर्नुपर्छ अब कलेजहरू पनि खुल्छन् होला होइन भनेपछि जस्तै एउटा कुरा सानो कन्फ्युजन मेरो पर्सनल कन्फ्युजन चाहिँ के भन्दाखेरि 2टा टेस्ट हुन्छ थाहा छ त्यो PCR र RDT अनि हाम्रो यहाँ लोकली पहिला यो टेस्ट गरायो अनि पछि ठुलो टेस्ट कुन हो रे त्यो भनेपछि पहिला PCR गर्ने एक्चुअल चाहिँ के भन्दाखेरि एक्चुअल WHOले नै प्रोटोकल दिएको छ क्या क्वारेन्टिनमा राख्ने क्वारेन्टिनबाट झिक्ने अब कोही नयाँ मान्छे हुन्छ नि त्यस्तोलाई गर्ने चाहिँ PCR गर भनेको छ क्या होइन अनि गर्नुपर्ने चाहिँ PCR नै हो किनभने यसले ठ्याक्कै भन्ने भयो नि त भाइरस छ कि छैन भनेर अर्को टेस्टले चाहिँ त्यस्तो भन्दैन त्यसैले PCR गर्नुपर्ने हो RDT भनेको चाहिँ यो स्क्रिनिङको मेथडमा चाहिँ अलि चाहिँदैन यो भनेको चाहिँ चाहिँदै नचाहिने कुरा पनि बनाइसकेको छ यो चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि ट्रिटमेन्टको बेलामा चाहिँ अब तपाईँलाई डक्टरलाई चाहिए अनुसारको अब पेसेन्टले रिलिज गरिसकेको छ एन्टिबडिजहरू हुन्छ नि होइन अनि त्यो हेर्न पनि सकिन्छ त्यस्तोलाई हो तर हामीले अल इन अल अहिले चाहिँ अब आफूलाई सिम्टम्सहरू आयो जसो के गर्नु पऱ्यो भन्दाखेरि एकदम कम्प्लिटली रिलाइ गर्नु पऱ्यो भनेको PCR अरू केही पनि नभए सिधै PCR अनि कस्तो भयो भन्दाखेरि होइन मलाई चाहिँ साथीहरूले पनि सोधेँ कि ल मेरो ज्वरो आएको छ अलिअलि ज्वरो आएको जस्तो भयो जिउ कमजोर गएर जचाउनै पर्ने हो PCR के हो भनेर सोध्ने क्या होइन
अनि धेरैजनालाई पनि यस्तो हुन्छ जस्तो लाग्छ क्या अलिअलि कमजोर कहिलेकाहीँ त यस्तो वेदरले गर्दा पनि अलिक कमजोर भएको जस्तो जिउ दुखा जस्तो महसुस हुन्छ नि जस्तो महसुस हुन्छ नि अनि त्यस्तोमा चाहिँ अब मेरो सिम्पल एडभाइस चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब कोरोना लाग्न त तपाईँसँग कुनै हिस्ट्री हुनु पर्यो हिस्ट्री अफ ट्राभल तपाईँ यदि घरै बस्नु भएको छ कहीँ पनि जानु भएको छैन होइन तपाईँलाई अब अलिअलि जिउ दुखे जस्तो मात्र त्यस्तो अनुभव हुन्छ नि त्यस्तो डराउनु पर्दैन सकेसम्म डराउनु पर्दैन तर इफ तपाईँसँग कहीँ बाहिर निस्केको कहीँ भिडभाडमा जानु भएको एउटा हिस्ट्री अफ ट्राभल भन्ने हुन्छ कि होइन हिस्ट्री अफ ट्राभल र हिस्ट्री अफ कन्ट्याक्ट सस्पेक्टेड केस के कुनै अर्को बाहिरबाट आएको मान्छेलाई बाहिरबाट आएको साथीलाई भेट्नु हो केही कामले होइन भने अनि त्यसपछि चाहिँ त्यसको 1-2 दिन फलो गरेपछि चाहिँ तपाईँलाई चाहिँ अलिक जोरो आउँछ जस्तो लाग्छ त्यति बेला चाहिँ रिस्क मानेर चाहिँ जसै हाल्नुपर्छ क्या अब घर बस्दा बस्दै पनि अलि ज्वरो नै बढी आयो रुगाखोकीको सिम्टम्स आयो भने अहिले अब माहौलै पेन्डेमिकको छ नि त त्यसैले अहिले त्यति बेला नै गएर चर्चा गरिन्छ तर एकदमै डराउनु पर्ने चाहिँ छैन इफ तपाईँ घरमै बस्नु भएको छ कतै निस्किनु भएको छैन भने नर्मली ज्वरो आयो भने पनि जरुरी छैन भन न किन त्यो स्वाब कलेक्सन गर्छ नि त्यो मैले टिभीमा हेरेर हुन्छ नि त हामीले अनि त्यो स्वाब कलेक्सन गर्दाखेरि सबैजना मान्छे त्यो एयरपोर्टबाट मुखमा यस्तो यो पन्जा हुन्छ अलरेडी त्यो के अरे गाडीमा हुन्छ मान्छेहरू अथवा एउटा ठाउँमा अनि त्यसरी पन्जाबाट हात छिराउँछ नर्स अथवा डक्टरले अनि स्वाबहरू कलेक्ट गर्छ नि त कलेक्ट गर्ने मान्छेले होइन अनि एभ्री टाइम अनि मान्छेहरू चाहिँ गरेर हुन्छ अनि त्यो हात पन्जालाई एभ्री टाइम सेनिटाइज गर्छ त एभ्री टाइम स्वाब कलेक्सन गर्दा होइन पन्जा त्यही नै हुन्छ नि त मतलब त्यो अलरेडी फिक्स छ नि त त्यो स्वाब कलेक्ट गर्ने गाडी टाइपको हुन्छ नि त्यो मेसिन टाइपको छ नि त्यो टिभीमा देखेर हुन्छ नि लामो खालको त्यहाँ हात छिराउँछ हजुर मैले चाहिँ के देखाएको छु भने त्यस्तो लाइक कुनै भिडियोमा चाहिँ के देखाएको छु भने स्याम्पलहरू दिन्छ त्यो बर्ड्सहरू त्यो सिल गरेर आफै दिन्छ होइन अनि तपाईँ हाल्नु भित्रसम्म यताउता अनि त्यसपछि त्यो बट्टामा फेरि त्यो प्लास्टिकमा फेरि हालेर फिर्ता दिनु पनि भन्छ होइन खै अब कहीँ कसरी गर्छ कहीँ कसरी गर्छ त्यसरी गरेको राम्रो तर एभ्री टाइम टेस्ट गर्दा चाहिँ सेनिटाइज गर्नु चाहिँ एकदम जरुरी छ एकदम किनभने अब नलागेको मान्छेलाई त स्याम्पल हिँड्न जाँदा लाग्न सक्छ नि त त्यसैले त्यो सेनिटाइज गर्नु एकदम जरुरी छ त्यही त भनेपछि त्यो सायद गरेको कुरा चाहिँ नदेखा होला नि त नि सेनिटाइज गरेको होला लाइक लाइन बसिरहेको हुन्छ कि मान्छेहरू होइन लाइन चाहिँ पालै पिलो गरिरहेको छ कि एयरपोर्ट लिएर गरिरहेको टिभीमा देखाएर हुन्छ नि त अनि एभ्री टाइम त्यो हात पुरै त्यो जुन पन्जा छ नि फिक्स्ड यहाँ फोटो पनि छ होइन त्यो सेनिटाइज त गरिहाल्छ नि त्यो अभियसली त्यो गर्छ नि उनीहरूले त्यो के भनेको है गर्नै पर्छ त्यो हेल्थ हजार्ड जस्तै भयो त्यही त यस्तो के पिक्चरमा देखाउँछु ल यो छ नि यो यस्तो वाला कि यस्तोमा त्यही हो अब सेनिटाइज गर्नु परिहाल्यो नि त्यो पन्जालाई यसबाट गएर कसरी स्वाब लिन्छ स्वाब लिँदा गाह्रो था नि त्यसको नेपालमा त धमाधम यसरी लिइरहेको छ नि त टिममा आज पनि बिहान नै हेरेको थिएँ मैले यसरी अनि गर्छ मुख हाल्छ त्यसबाट हात छिराउँछ अनि त्यसपछि त्यो बर्ड्स उसले भने त्यो मात्रै चेन्ज गर्दै अनि लिँदै अनि त्यहाँनिर हात समात्छ कि प्लास्टिक चाहिँ त्यो नेपालीहरूले पनि समातिहाल्छ गर्छ कि गर्दैन भने पनि मेरो माइन्डमा क्युरियोसिटी आयो कि आज बिहान भएको मैले टिममा हेरेको थिएँ पनि भनेपछि अब अघि केही कुरामा फर्किँदाखेरि चाहिँ नर्मली ज्वरो आयो भने चाहिँ जरुरी छैन कि उसलाई कोरोना लागेको छ होइन र आएन भने ट्राभल हिस्ट्री छ अथवा कोहीसँग यस्तो सस्पेक्टेड कोरोना एउटा चाहिँ अब हाई ग्रेड फिभर र हिस्ट्री अफ कन्ट्याक्ट हुने हुन्छ क्या होइन त्यो छ भने चाहिँ तपाईँलाई लाग्ने तपाईँलाई कोरोना नै लागेको सम्भावना एकदम धेरै हुने भयो कहिलेकाहीँ त फुड पोइजनिङ पनि हुनसक्छ यतिकै पनि ज्वरो हुनसक्छ नि त अब हुने नै त्यो डाइरिया नै आउँछ फुड पोइजनिङमा कोरोनामा पनि कहिलेकाहीँ डाइरिया हुनसक्छ त्यति बेला चाहिँ अब त्यस्तो बेला नि गरेर अनि अनुज्ञाजी जस्तै मलाई एउटा हजुर जसो त पर्यो अनि जस्तै अब हाम्रो अब नेताजी नै भनौँ न होइन हाम्रो प्रेसिडेन्ट अब जस्तै अस्ति त्यो ट्रोल पनि भएको नि त पिरो अमिलो खानु अनि त्यसपछि हामी स्ट्रङ हुन्छौँ अनि तर एक्चुली यसो सोच्नु पर्दा कि कतै न कतै अब हामी नेपालीहरू त प्रायः ह्याबिट छ नि त केही भइहाल्यो भने घरेलु उपचार गर्ने अनि त्यस्तै पनि निको भइरहन्छ कस्तो कस्तो पनि
अनि सायद त्यो पनि कस्तो यो फ्याट जस्तै साँच्चीकै अब बेसार पानी नै खायो भने पनि अलिकति इम्युनिटी बुस्ट हुने हो कि यस्तो खालेको कि एकदम आफूको कुरा तर फ्याट पनि हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ। हजुर उहाँले भन्न खोजेको एक्ज्याक्टली बेसारै खा भन्न खोजे त होइन होला होइन, उहाँको त्यो वर्डिङ पनि नमिलेको हुन्छ हामीले मिसइन्टरप्रेट गर्न सक्छौँ होइन। अनि जस मेन कुरा चाहिँ केमा चाहिँ लाइक सबैजना चाहिँ केमा चाहिँ अग्री गर्छन् भन्दाखेरि चाहिँ कोरोनालाई हाम्रो शरीरले नै हो क्या मेन होइन। सुरुमा कोरोना आउने बित्तिकै यसको लागि अलरेडी कुनै ड्रग छैन, त्यो डिस्ट्रोय गर्ने यताउता गर्ने ड्रग छैन, त्यसैले हाम्रो शरीरले नै हो। शरीरलाई बेस्ट पोसिबल वे डिफेन्ड गर्ने बनाउनु भने शरीरलाई हेल्दी बनाउनु पऱ्यो क्या। त्यो हेल्दी बनाउन चाहिँ बेसारै एज एन एज बेसार नै खाने नै त्यस्तो हुँदैन, बरु न्युट्रिसियस डायट चाहिँ खानु पऱ्यो, हामी पोसिलो खानेकुरा खानु पऱ्यो, फलफुलहरू खानु पऱ्यो होइन। सक्दो बडीलाई हेल्दी बनाउनु प्रयास गर्नु पऱ्यो क्या। अनि अलिअलि मोडरेट अमाउन्टको एक्सर्साइज गर्नु पऱ्यो, अलिक एक्टिभ हुनु पऱ्यो, अलिकति स्वस्थ रहनु पऱ्यो क्या होइन। त्यो गरेर चाहिँ खानु पऱ्यो। अनि अब बेसार पानी नै मिलाएर खाने यो नै गरेर नि त्यस्तो चाहिँ काहीँ अब कुनै स्टडी पनि कुनै स्टडीले प्रुभ पनि गरेको छैन होइन। अनि साइन्टिफिकली नै कुरा गर्नु कुनै स्टडीले प्रुभ त गरेको छैन। हुन त बेसार अब एन्टिसेप्टिकै हो, यो खसीहरू काट्दाखेरि त्यसैमा पनि छालामा पुरै बेसार हुन्छ होइन। राम्रो त हो अब कोरोनाको हजुर इन्डियनहरूको त झन् म्यारिज सेरेमोनीमा त उनीहरूको त पुरै बेसारै लाउँछ त्यो अब हेल्दी भनेर होइन। हजुर हल्दी भन्छ यताउता जेस कस्टममै छ नि। राम्रो कुरा त राम्रो कुरा हो। अब कोरोनाले हजुर त्यही हो न्युट्रिसियस डायट। त्यो सँगसँगै चाहिँ हेल्दी डायट त खानु परिहाल्यो। अनि अर्को मैले सुनेको अर्को कुरा चाहिँ के भन्दाखेरि जस्तै यो रक्सीको अहिले एकदमै त्यो उस भइरहेको कि जस्तै रक्सी मान्छेलाई कोरोना भन्ने टाइपको होइन। कतिजना एग्री हुनुहुन्छ कि हुनुहुन्छ होइन, तर मैले पनि सुनेको कि यो मैले सुनेको गाउँघरमा चाहिँ मान्छेलाई अब त्यो लजिकली सोच्दा पनि अब सेनिटाइजर पनि रक्सी नै हो भन्छन् होइन, त्यो पनि रक्सी नै हो। अनि मान्छे त यतिकै केही कन्क्लुजन त्यो यतिकै आइदिने सोच त होइन, मान्छेले सोच्ने गर्दो रहेछ त्यो चाहिँ एकदम। अनि डिस्टिङसनै गरौँ न के रहेछ त्यो सेनिटाइजर रक्सी र त्यो खाने रक्सी के रहेछ भन्दाखेरि सेनिटाइजरमा चाहिँ रबिङ एल्कोहल हुन्छ क्या, इथेनोल आइसोप्रोपाइल इथेनोल जस बुझ्नुपर्दा चाहिँ रबिङ एल्कोहल विच इज 98 to 99% अफ एल्कोहल कन्सन्ट्रेसन भएको एल्कोहल क्या होइन। अनि जुन चाहिँ यो रक्सीहरू भन्छ नि जुन चाहिँ मान्छेले खान्छन् रक्सीहरू बियरहरूमा लगभग 5 देखि 7% हुन्छ होला, विस्कीमा 40% हुन्छ होला। यसले त्यो कोरोना यसले कुनै पनि त्यो भाइरसहरू ब्याक्टेरियालाई त्यसरी मार्ने काम चाहिँ गर्दैन क्या रक्सी। त्यसले खाएर चाहिँ कोरोनाको केही उपचार हुनेवाला छैन। बरु के चाहिँ हुनसक्छ भन्दाखेरि बरु मान्छेले दिनदिनै रक्सी खाएर कुनै बेला एकदम एक्सेसिभ डोजमा खान थाल्यो भने चाहिँ बरु उसको लिभरमा चाहिँ असर गर्न सक्छ। एल्कोहलिक लिभर डिजिज पनि भन्छ कि होइन, लिभरमा असर गर्न सक्छ, लिभर फेल हुनसक्छ। अब अहिले हामीले के कुरा गरिरहेको छौँ भन्दाखेरि बडीलाई हेल्दी पार्नु पऱ्यो होइन, बडीलाई हेल्दी पार्नु पऱ्यो सो द्याट इट क्यान फाइट अगेन्स्ट द भाइरस भनेर। झन् आफूमै समस्या ल्यायो भने त झन् उल्टो भयो नि त। त्यसैले राम्रो चाहिँ होइन बरु नराम्रो चाहिँ हो कि। त्यसैले यस्तो बेलामा चाहिँ अलिक मादक पदार्थ सेवन पनि नगर्नु होइन, चुरोटहरू नखानु, कुनै पनि बेला खानु भएन त्यही पनि। अनि त्यस्तो रक्सीहरू खाएर त्यो रक्सी खाएको मान्छे अब उस हुन्छ नि त होस गुमाउँछ त्यो कारणले चाहिँ। अनि अब मेन्टालिटी हो नि त सबै कुरा। अब मेन्टली अब मलाई कोरोना लागेछ भन्यो भने पनि नलाग्नु नि बेग लाग्दैन होइन। वाट सिम्स राइट इज नट अलवेज राइट। त्यो जुन सोच्दा होला कि जस्तो त्यो सधैँ राइट हुँदैन नि त। यो चाहिँ एकदम यो चाहिँ खत्तमै मिथ हो जुन नेपाली समाजमा चलिआएको छ होइन। अनि रक्सी खानु भएन, जस सेनिटाइजर चाहिँ युज गर्नु पऱ्यो होइन। सेनिटाइजर हुनु पऱ्यो या फिर यो स्पिरिट जस 90 to 99% एल्कोहल हुन्छ क्या त्यो युज गर्नु पऱ्यो। त्यो खानु भएन फेरि होइन, त्यो चाहिँ एक्सटर्नल मात्र अप्लाई गर्न सकिन्छ। खायो भने चाहिँ झन् कुरो हामीलाई नै बढी नराम्रो असर गर्ने हुँदो रहेछ क्या। एकदम स्ट्रङ हुन्छ 40% खान त खै अब 40% को त खाना धेरै हुन्न भन्छ होइन। 98 to 99% त झन् एकदम नकारात्मक हो नि त। अनि ओन्ली फर एक्सटर्नल युज एल्कोहल युज गर्नु, तर ओन्ली फर एक्सटर्नली 90 to 99% त्यो चाहिँ हो कुरा एल्कोहलको होइन। अनि त्यही हो, तर रमाइलो छ सबजना हो। हजुर अब अहिले त हाम्रो भ्याक्सिनको बारेमा पनि अब धेरै कुराहरू कति ट्राई पनि गरेर भने पनि सुनिरहेको छ नि त। अनि कहिले चाइना, इन्डिया, कहिले अमेरिका, कहिले नेपालकै पनि एकजनाले त्यो के भ्याक्सिन निकाल्यो भन्ने कुराहरू सबै कुरा हल्ला नै होला जस्तो लाग्यो मलाई चाहिँ। अनि के प्लाज्मा थेरापी भनेर सुन्नुभएको थियो अनिकाजी?
हजुर हजुर प्लाज्मा थेरापी सुने प्लाज्मा थेरापी भन्ने हजुर सुने हो अरूहरूले सुन्नुभएको थिएन सुने मात्र तर डिटेलमा के हो यो भन्ने कुरा चाहिँ अनि भ्याक्सिनहरू चाहिँ खास आउनला हो कि नआउनला हो कि निकाल्यो भन्नु न्युज सुन्छ है खास अब तपाईँ त मैले खास चाहिँ क्वेसन यो राख्नु कारण चाहिँ के भन्दाखेरि चाहिँ अब हेल्थसँग रिलेटेड हुनुहुन्छ नि त त्यही भएर अलिकति हामीलाई भन्दा अलिकति अब सबैलाई बुझ्नै परेछ अब कसरी निस्किने सबलाई त निस्किनु मन छ नि त अब यो यस्तो वातावरण त हामीले भोगेको थिएन अहिलेसम्म होइन कसरी निस्किन सकिन्छ त सबलाई थाहा हुन्छ नि त अनि अब चाहिँ कुरा चाहिँ के छ भन्दाखेरि अब यो चाहिँ भाइरस हो क्या होइन भाइरसको चाहिँ एकदम गाह्रो हुन्छ क्या भाइरसको कुनै ड्रग निकालेर हुन्छ नि होइन उपचार नै गर्न भाइरस हटाउने गरी उपचार गर्न ड्रग बनाउनु चाहिँ एकदम गाह्रो हुन्छ क्या अनि भाइरसलाई अर्को तरिकाले अट्याक कसरी गर्न सकिन्छ भन्दाखेरि भ्याक्सिन बनाएर गर्न सकिन्छ क्या उपचारको तरिका हो भ्याक्सिन होइन भ्याक्सिन चाहिँ के हो भन्दाखेरि एकदम सिम्पल कुरा छ भ्याक्सिन भनेको चाहिँ तपाईँले भूकम्प जाँदाखेरि त्यसपछि कति भूकम्प ड्रिलहरू भयो नि होइन तपाईँले भोग्नु भयो कि होइन भोग्नु भएको छ कि छैन तपाईँले त्यो भूकम्पमा ड्रिलहरू हुन्छ नि भूकम्प गयो भने यस्तो यस्तो गर्ने भनेर ट्रेनिङ गर्नुहुन्छ नि त्यो टेबल मुनि जाने ढोकाको यस्तोमा बस्ने भनेर त्यस्तै हो सिम्पली भ्याक्सिन चाहिँ कस्तो भन्दाखेरि हाम्रो बडीको लागि एउटा ट्रेनिङ कोर्स जस्तो क्या भ्याक्सिनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन यही भाइरसको एउटा एन्टिजेन जुन चाहिँ इन्फेक्सियस हुँदैन होइन त्यो चाहिँ बडीमा इन्ट्रोड्युस गरिदिएपछि त बडीले चिन्ने भयो नि त ए यस्तो देखिँदो रहेछ यसरी बस्दो रहेछ यसरी अट्याक गर्न सकिँदो रहेछ भनेर चाहिँ बडी ट्रेन हुन्छ क्या भ्याक्सिन दिएपछि चाहिँ अनि अब भ्याक्सिनमा चाहिँ यस्तो कुरा यस्तो एन्टिजेन निकाल्नु पर्यो विच इज सेफ फर अस क्या अब त्यही कोरोना भाइरस चाहिँ दिनु पर्यो तर यस्तो तरिकाले दिनु पर्यो कि सबै त्यो अनसेफ कुराहरू निकालेर सेफ कुरा दिनु पर्यो क्या त्यही भएर चाहिँ अलिक टाइम लाग्छ के छ कस्तो छ मजाले स्टडी पर्यो नि त अनि त्यही भ्याक्सिन दिइसकेपछि मान्छेलाई चाहिँ अब शरीरको एन्टिबडी सोल्जर्सहरूले पनि चिनिसक्छ ए यस्तो हो यसरी हो अट्याक गर्ने भनेर अनि मेन भाइरसलाई चाहिँ अट्याक गर्ने भनेको भाइरसको अगेन्स्ट बडीलाई चाहिँ भाइरसबाट कसरी बचाउने भन्दाखेरि चाहिँ बडीलाई स्ट्रेन्थन गरेर बडीले आफैले नै लडेर जित्छ क्या भाइरससँग होइन अनि त्यसको लागि चाहिँ भ्याक्सिनको अप्रोच लिइन्छ जब कुनै क्योर हुँदैन होइन अप्रोप्रिएट क्योर हुँदैन भ्याक्सिनको कुरा अहिले कस्तो छ भन्दाखेरि मैले तपाईँलाई एउटा फोटो पठाएको छु एउटा भ्याक्सिन ट्र्याकर वेबसाइट छ क्या अफिसियल होइन अनि मैले पनि हेरेको हो त्यहाँ एउटा हेर्न सकिन्छ भने होइन एउटा द भ्याक्सिन ट्र्याकर भन्ने एउटा अफिसियल वेबसाइटै छ क्या होइन अनि त्यहाँ चाहिँ इन्टरनेसनल कोअपरेसनबाट डिफ्रेन्ट युनिभर्सिटिजहरू भाइरस डिफ्रेन्ट युनिभर्सिटिजहरू भ्याक्सिन जो बनाइरहेको छ नि कुन कति प्रोग्रेस छ भनेर हेर्न सकिन्छ किन अहिले चाहिँ अब आयो त्यो फोटो छैन एन्जिला जियोस् अहिले अब विभिन्न राष्ट्रहरू सबै राष्ट्रहरूले आफ्नो आफ्नो त लेभलबाट त लगिरहेछन् भ्याक्सिन बनाउन अनि त्यही त्यो अब अफिसियल वेबसाइटमा चाहिँ जस देखिन्छ के देख्न सकिन्छ भन्दाखेरि चाहिँ अब भ्याक्सिन बनाउनु चाहिँ एउटा सर्टेन फेजहरू हुँदै जान्छ होइन फेजहरू हुँदै जान्छ होइन अनि यसले चाहिँ एकदम अप टु डेट इन्फर्मेसन दिने भयो अनि अहिले चाहिँ के दिन सकिन्छ भन्दाखेरि अहिलेसम्मको अब ह्युमन ट्रायल देख्न सकिन्छ त्यसपछि चाहिँ अप्रुभल स्टेज र त्यसपछि के छ भन्दाखेरि चाहिँ हाम्रो प्रोडक्सन स्टेज होइन हामी चाहिँ अब सक्दो ह्युमन ट्रायलमा छौँ 17वटा फेज 1 छ ह्युमन ट्रायलको 4वटा फेज 2 छ ह्युमन ट्रायलको अनि अर्को बाँकी 4वटा चाहिँ फेज 3 छ कि ह्युमन ट्रायलको जस बनाउँदैछन् जताततै भएर एक्सपर्ट्सहरूले के भनेको छन् भने अब अर्को वर्षको मिड हाफ यो जुलाई टु डिसेम्बरसम्ममा निस्किन्छ कि भनेर गेस गरेका छन् तर गेसै हो होइन अनि जियोस् बनाइरहेछन् भ्याक्सिनहरू अब यो भ्याक्सिन बन्नु टाइम लाग्छ त्यसैले भ्याक्सिन बन्न अलिक टाइमै लाग्छ तर भ्याक्सिन आउँछ अनि सबै ठिक हुन्छ भनेर नबसौँ होइन अब डे टु डे नर्मल लाइफ त हामीले बाँच्नै पर्यो जिउनै पर्यो होइन अनि त्यसैले अहिले अब न्यू नर्मल भनेर नि चलिरहेको छ नि त त्यो न्यू नर्मल अपनाउनु पर्यो आफूमा अब यो हटेर मात्र सब ठिक हुन्छ भनेर सोच्नु भएन यो चाहिँ अब यही वेबसाइट हो न भ्याक्सिन ट्र्याकर भन्ने मैले स्क्रिन सेयर गरेँ है भर्खर देख्यो देखिरहेछ यो एकचोटि बुझाइदिनु न बरु के हो स्टेजहरू रहेछ नि है एक्सप्लोरटरी स्टेजहरू अब स्टेजहरू चाहिँ मलाई पनि सबै त थाहा छैन होइन यहीँ देखिन्छ नि यहाँ के देखिन्छ भनेर चाहिँ अब एक्सप्लोरेटरी स्टेज भनेको अब स्टडी सुरुमा त थियोरिटिकल स्टडी हुनु पऱ्यो नि त के रहेछ कसो रहेछ यसको जिनोम कस्तो रहेछ भनेर होइन एकदम त्यसमा यो चाहिँदैन मलाई पनि एकदम प्रपरली त थाहा छैन तर जो सुरुमा स्टेज हुने हो नि प्री क्लिनिकल भनेको चाहिँ मान्छेलाई नदिँदै अब एनिमलहरूलाई दिन्छ कि जो सानो सानो मुसाहरूलाई दिन्छ कि यस्तो के हुन्छ क्या तरिका
अनि ऊ खोज्नुपर्छ के चाहिँ सेफ छ, सेफ पार्टिकल अफ द त्यो भाइरसको सेफ पार्टिकल चाहिँ एक्सट्र्याक्ट गर्न खोजेको हुन्छ के चाहिँ सेफ हुन्छ भनेर हुन्छ नि, त्यो सबै स्टडी गर्ने हो। ह्युमन ट्रायल भनेको चाहिँ अब जब चाहिँ अलिकति सेफ भइसक्यो जस्तो लाग्छ नि भ्याक्सिन, अनि ह्युमनमा ट्राई गर्छ क्या। अब त्यो भ्याक्सिन दिइसकेपछि त्यो ट्रेनिङ कोर्स सरले गर्न सक्छ कि सक्दैन, कि ट्रेनिङ कोर्स नगर्दै त्यो मरेर जान्छ कि, जे पनि हुनसक्छ नि त भ्याक्सिनमा। त्यही हो, अनि एउटा फेज कटेपछि अर्को फेजतिर जाने, त्यस्तो हुँदै जाने हो। अनि ह्युमन ट्रायल्समा अब सक्सेस पाइसकेपछि अप्रुभल हुन्छ, अनि त्यसपछि त प्रोडक्सन हुने भयो। अलिकति अब अप्रुभ हुने बित्तिकै प्रोडक्सन सजिलोले पाइन्छ भन्ने छैन, अलिकति टाइम लाग्छ। त्यसैले भ्याक्सिन जस के बुझ्नु पर्यो भने भ्याक्सिन भन्ने कुरा आउँदैछ, बनाउँदैछ, सबले अब आफ्नो एकदम अटमोस्ट त्यो मेहनत गरिरहेछन्, काम गरिरहेछन् यसको लागि होइन। आउनु पनि आउँछ होला, अलिक टाइम लाग्छ तर भ्याक्सिनले मात्र पुगेर भएन। मेन कुरा चाहिँ अब कतिको लागि युज टु भएर यो नर्मल। हजुर अनि सुन न, किन अहिले चाहिँ लाइक अहिले हामी न्युजेसहरू सुन्दै गर्दाखेरि चाहिँ लाइक एभ्री टाइम चाहिँ भ्याक्सिन्सहरू चाहिँ बनिरहेछ नि। अब WHO चाहिँ लाइक एउटा अप्रुभल स्टेजसम्म चाहिँ पुगिरहेछ सर्टेन कन्ट्रीहरूको, अनि तर अप्रुभल नभएर कि के भएर प्रोडक्सन स्टेजसम्म चाहिँ पुगेको छैन भन्नु मिल्छ। अब अप्रुभल यस्तो हो, अब कम्प्लिटली सेफ भएपछि मात्र अप्रुभ हुन्छ नि त, अनि अप्रुभल नभएको कारण मेबी कम्प्लिटली सेफ थिएन नि त। मास पब्लिकमा अहिलेको सिनारियोमा चाहिँ यस्तो भइरहेको छ भन्दा हुन्छ। अहिलेको सिनारियोमा चाहिँ अब सक्सेसफुली बनाउन सकेको छैन, बुझौँ, ट्राई गर्ने बित्तिकै भइहाल्छ भन्ने छैन नि त। एकदम नयाँ पनि कुरा भयो यो नयाँ। सो हामी फर्स्ट सुरुमा त एक्सप्लोरेटरी स्टेजमा थियो होला, तर अहिले चाहिँ कतिवटा देशहरू पुगिसक्यो भनौँ न यो स्टेजेसमा, अप्रुभलसम्म पनि पुगिसक्यो नि त भ्याक्सिन भन्ने चाहिँ एउटा कन्क्लुजन जस्तै छ अहिलेको लागि चाहिँ। जस बन्दैछ, बुझौँ, मेन कुरा बुझ्नुपर्ने भनेको बन्दैछ, तर भ्याक्सिनलाई मात्र कुरेर हुँदैन हो कि। आई थिङ्क त्यो कुरा चाहिँ ग्राब गर्नु पऱ्यो मान्छेले होइन। भ्याक्सिन बन्दैछ, आफ्नो ठाउँमा बन्दैछ, गर्दैछ। अब कहिले आउने एक्सपर्ट्सहरूले आफै पनि भन्न सकेका छैन, अझै 1 वर्ष लाग्छ, अझै 1 वर्ष लाग्छ त। हामीले अब 5 मिनटमा आयो, 10 मिनटमा आयो भने जस्तो पनि हो कि अलिकति हुन्छ नि। त्यो कहाँ छ भन्दाखेरि ल 5 मिनटमा आयो, 10 मिनटमा आयो भने जस्तो पनि हो कि। अलिकति अब सर्टेन्टी छैन, कसैले पनि सर्टेन्टली यति बेला आउँछ कि आउँछ सक्दैन। नेपालमा पनि भइरहेछ अरे होइन, अब रिसर्च गरिरहेछ होला, गर्दैछन्। अब जहाँ पनि सबभन्दा पहिला बने त राम्रो हो होइन। त्यही हो मेन कुरा चाहिँ। अब मेन एक्सट्र्याक्ट गर्नुपर्ने कुरा चाहिँ भ्याक्सिन बन्दै गर्छ, हुँदै गर्छ। हामी चाहिँ न्यू नर्मलमा लाग्नु पर्यो, यस्तै हो, कोरोनासँगै बाँच्न जानु पर्यो भन्ने चाहिँ लाग्नु पर्यो क्या हामी चाहिँ। अनुजाजी के अरे अब त्यो के भन्छ अरे महामारीको कुरा गरौँ न। जस्तै हामीले पहिला योभन्दा अगाडि पनि एउटा महामारी, त्यो मलेरियाको महामारी, अब त्यो बेला त हामी थिएनौँ होइन, त्यो बेला त हामीले एक्सपिरियन्स गर्न पाएनौँ, अहिले गरिरहेछौँ नि त। अनि खास अब अहिले महामारी भनेको चाहिँ एक्ज्याक्ट कस्तो हो, के हो र के छ हाम्रो रेस्पोन्सिबिलिटी अथवा के हो, यसको बारेमा डिस्कस गरौँ। यो WHO ले यो घोषणा गरिदिएको छ नि त, इट इज नाउ अ पेन्डेमिक भनेर। अनि कस्तो सुन्दै डर लाग्ने क्या मान्छेलाई चाहिँ, महामारी धेरैजना मर्ने हो कि जस्तो हुन्छ नि, त्यस अलिकति मनमा त्रास हुन्छ क्या। अनि म चाहिँ के भन्न चाहन्छु भने त्यसरी नलिउँ होइन। अनि पेन्डेमिक भनेको चाहिँ के हो भन्दाखेरि वेन कुनै सरुवा रोग हुन्छ नि होइन, हेज स्प्रेड अक्रस अ लार्ज एरिया क्या, कन्ट्रिज हुन्छ, स्टेट्स हुन्छ कि होइन, कन्टिनेन्ट्स। अहिले त अब कति 150 कति 200 कन्ट्री, सबै लगभग धेरै कन्ट्रिजमा फैलिसकेको छ नि त। अनि त्यो अनुसारले भनेको त्यो भनेको चाहिँ के हो भन्दाखेरि अब कोरोनालाई चाहिँ इन्डिभिजुअललाई लाग्ने रोग भन्दा पनि एउटा कम्युनिटीमा लाग्ने रोग जसरी हाम्रो देशलाई कोरोना लाग्न थाल्यो भनेर सोच्नु पर्यो क्या, एज अ मास पब्लिक हुन्छ नि होइन। त्यस्तो भएपछि चाहिँ एज सानो सानो इन्डिभिजुअल्सको पनि एकदम इम्पोर्टेन्ट हुन्छ क्या गरेको काम होइन। अनि डराउनु भएन, यो महामारी शब्द सुनेर डराउनु भएन। मलाई चाहिँ आई अलवेज लाइक टु से होइन, अन्डर कसियस नहुनु, ओभर कसियस हुनु होइन, तर नेभर बी एङ्सियसली कसियस क्या। डराएर यो नगर्नु क्या, डराउनु पर्दैन। इफ आफूले गर्नुपर्ने यो प्रिकसन मेजर्सहरू लियो भने चाहिँ यु डोन्ट ह्याभ टु बी अफ्रेड। यु क्यान कोरोना लाग्ने हाई चान्सेसबाट आफूले बचाउन सकिन्छ होइन। त्यसैले अलवेज यु ओभर कसियस बट नट एङ्सियसली कसियस। पेन्डेमिक भनेर डराउनै पर्ने छैन। पेन्डेमिक भनेको जस्ट एउटा टर्म मात्र दिएको हो टु एक्सप्लेन कि लार्ज एरियामा फैलिसकेको छ। अब अनि इन्डिभिजुअल्सले चाहिँ कसरी टेक लिनु पर्यो भन्दाखेरि अब एज इन्डिभिजुअल्स एकजनाको रेस्पोन्सिबिलिटी आइसक्यो अब हातमा भनेर चाहिँ बुझ्नु पर्यो क्या। यस्तो हो पेन्डेमिक भने चाहिँ। इटालीमा होइन मैले कुरा सुन्थेँ, इटालीमा त्यति धेरै मान्छे मऱ्यो नि त।
अनि खास हाम्रो नेपालमा चाहिँ अब लकली खासै छैन अहिले 60-70 कति पुगिरहेछ होइन हो यो चाहिँ त्यो सुरुमा विषयमा चाहिँ हजुर हजुर यो चाहिँ अब सुरुमा चाहिँ एकदम धेरैजना मरे होइन अनि के हुन्छ भन्दाखेरि चाहिँ होइन सरुवा रोगहरूको बेलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि म एउटा यस्तो छ एउटा जर्नल अफ एनेस्थेजियोलोजिस्ट अफ नेपाल छ कि होइन त्यहाँनिर चाहिँ ट्युमा गरेको हो होइन ट्युमा गरेको एउटा रिसर्च स्टडी हो थ्रु टेलिफोन इन्टरभ्यू होइन टेलिफोनद्वारा हस्पिटलमा सम्पर्क गरेको रिसर्च हो अनि यो रिसर्च चाहिँ के भन्छ भन्दाखेरि नेपालमा अल इन अल टोटल जम्मा 500 लगभग 480 to 500 छ क्या आइसियु बेडहरू क्रिटिकल केयर युनिटको लागि बेडहरू जुन चाहिँ राख्नुपर्ने हुन्छ नि त मान्छेहरू त्यस्तो अल इन अल 500 जस्तो छ क्या हेल्थ इन्फ्रास्ट्रक्चर एकदम लिमिटेड छ क्या होइन जति छ बढाउन एकदम गाह्रो छ तर मान्छेलाई जब इन्फेक्सन लाग्छ 1 बाट 2 2 बाट 4 4 बाट 8 अन्त 8 बाट 16 बढ्दै जान्छ नि त अनि जस्तो हाम्रो देशमा मात्र होइन जस्तो देशमा पनि एकदम लिमिटेड हुन्छ क्या हेल्थ रिसोर्स अनि सुरुमा चाहिँ जुन राष्ट्रहरूले चाहिँ लकडाउन गरेर जहाँ चाहिँ अत्याधिक मात्रामा फैलियो क्या अब लाखौँ जनामा फैलेपछि त सपोज कुनै पनि कन्ट्रीमा 500 आइसियु बेड छ भने लाखौँ जनामा फैलेपछि त 1000 जना त एकदम सिरियस त हुन्छ नि होइन 500 बेड छ 1000 जना सिरियस भएपछि त अफकोर्स क्याजुअलिटिज हुने भयो नि त उपचार पाउन सक्ने मान्छेले पनि पाउन सकेन नि त त्यो अवस्था भयो क्या हस्पिटलमा त कोरोनाको मात्र होइन अरू इमर्जेन्सी केसहरू पनि आउन सक्छ नि त होइन अनि सबै कुरालाई हेरेर लानु पर्यो त्यही हो मेन कुरा चाहिँ जब चाहिँ केसको नम्बर अलिक सिरियस केसहरूको नम्बर चाहिँ यति ओभरवेल्मिङ भएन यति बढी भयो क्या नर्मल हेल्थ इन्फ्रास्ट्रक्चर क्यापेसिटी होल्ड गर्ने त्यस्तो कन्डिसन आयो त्यस्तो कन्डिसनले गर्दा चाहिँ क्याजुअलिटिजहरू चाहिँ बढी बचाउन सक्ने मान्छेहरू पनि धेरै मऱ्यो क्या सुरुमा इटलीमा त बचाउन सक्ने धेरै मऱ्यो क्या हाम्रो नेपालमा चाहिँ त्यही भएर के गरिहाल्यो भने सुरुमै लकडाउन गर्यो नि त सुरुमै एकदम बढ्ने चान्स पायो क्या त्यसैले हामीले चाहिँ अब यही लेभलमा राख्न सक्नु पऱ्यो क्या अहिले मैले सुनेको काठमाडौँमा कति पुगिसक्यो अरे केस काठमाडौँ कति पुग्यो अरे 400 पुग्यो कि कति पुग्यो क्या जेस धेरै कति अचानक बढिरहेछ नि त केस अब भन्न सकिन्छ त्यसमा अब केस त्यति बेला पनि सिरियस केसहरू पनि बढ्दै जान सक्छ होइन अनि अहिले अब लगभग कन्ट्रोल गरेर ट्रिट गर्न सकिन्छ कि जब चाहिँ हेल्थ इन्फ्रास्ट्रक्चर भन्दा अलिकति कम केसेसहरू छ क्या तर त्यो लाइन छ नि जुन इन्फ्रास्ट्रक्चरले मेन्टेन गर्छ लाइनलाई कट्यो भने चाहिँ एकदम गाह्रो हुन्छ क्या अनि त्यही भएर पनि एपिडेमिक फेजेसहरू भनेर चिनिन्छ क्या यो फेजेस पनि भनिन्छ फेजेस अनुसार लकडाउन गर्ने भन्ने कुरा पनि हुन्छ होइन अनि फेजेसको बारेमा कहीँ सुन्नुभएको छ त्यसमा अलिकति के भन्नुहुन्छ फेजेस मैले त खासै सुने तर डिटेलमा कस्तो फेज के फेज अब लकडाउनको फेज हो कि कोरोनाको फेज हो कि त्यो चाहिँ थाहा छैन डिटेलमा नथाहा भएको कुरा त्यो यस्तो हुँदो रहेछ एपिडेमिकमा चाहिँ यस्तो एउटा फेज के अरे एउटा साइकल जस्तो एउटा फेज हुँदो रहेछ के अरे फेजहरू हुँदो रहेछ होइन फेजहरू चाहिँ फेज 1 2 3 र 4 छ कि अहिले होइन त्यसरी बुझिन्छ 1 भनेको चाहिँ कुनै पनि कन्ट्रीमा चाहिँ अब बाहिरबाट केसहरू आएर चाहिँ केसको नम्बर बढ्यो भने चाहिँ फेज 1 मा हुन्छ क्या त्यो कन्ट्री होइन अनि फेज 2 मा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जब त्यो बाहिरबाट आएको मान्छेहरूबाट चाहिँ कम्युनिटीमा स्प्रेड भयो क्या त्यहीँको बासिन्दालाई चाहिँ बाहिरबाट आएको मान्छेले चाहिँ सार्दै कम्युनिटी टु कम्युनिटी स्प्रेड हुँदै गयो चाहिँ फेज 2 भन्छ क्या होइन अनि अहिले चाहिँ हामी नेपालमा त्यही अहिले कम्युनिटी स्प्रेड भइरहेछ नि त त्यसरी अहिले फेज 3 हामी फेज 2 मा छौँ क्या होइन अनि फेज 3 भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कोरोनाको सङ्क्रमित मान्छेहरूको नम्बर यति धेरै हो कि होइन कुनै तपाईँ सपोज फेज 3 मा यो चाहिँ तपाईँ चाहिँ कोही पनि मान्छेको कन्ट्याक्ट तर तपाईँ बाहिर जानु भएको थियो कि पब्लिक पार्कमा कहीँ जानु भएको थियो पब्लिक स्पेसमा जानु भएको थियो तर तपाईँले कोरोना कन्ट्र्याक्ट गर्नुभयो तपाईँ चाहिँ कोरोना लाग्यो त्यो भनेको चाहिँ इन्भाइरोमेन्टमा यति धेरै केस भयो कि हुन्छ नि होइन इन्भाइरोमेन्टमै प्रेग्नेन्ट भयो क्या टेबलहरूमा ड्रपलेट्सहरू अलरेडी बसिरहेकोहरू हुन्छ नि होइन अनि त्यसपछि डेली कहीँ पब्लिक अफिसहरू यताउता जानुभयो मान्छेसँग कन्ट्याक्ट नगरे पनि इन्भाइरोमेन्टमा चाहिँ यति धेरै कोरोना केसेस भयो कि एकदम सजिलोले तपाईँ बाहिर निस्किने बित्तिकै तपाईँलाई लाग्न सक्ने सम्भावना बढ्यो भन्ने कुरा हो कि फेज 3 मा पुग्नु भनेको एकदम डेन्जरस भयो त्यो भनेको घरबाट बाहिर निस्किन पनि रिस्क भयो कि त्यति बेला चाहिँ कम्प्लिटली लकडाउन गर्ने भयो क्या देशले गर्ने नै भयो होइन अनि फेज 2 मा छौँ अहिले एकदम लापरवाही गरेर फेज 3 हजुर हामी अहिले फेज 2 मै छौँ लापरवाही गरेर फेज 3 तिर नजाउँ फेज 3 तिर नजाउँ फेज 3 तिर सक्दो नजाउँ फेज 4 आयो भने त आतङ्कै हुन्छ फेज 4 भने चाहिँ कस्तो भन्दाखेरि क्याजुअलिटिज रोक्ने मात्र फेज 4 मा चाहिँ लगभग सबलाई भइसक्यो होइन अनि सबैलाई भइसक्यो अब सक्दो जो बचाउन सक्छ त्यसलाई बचाउन जस्तो कुरा एकदम हेल्थ इन्फ्रास्ट्रक्चर ओभरवेल्म भएको कन्डिसन हो यहाँ त पुग्दै नपुग्नु होइन सकिन्छ भने अब यो नपुग्नु कसरी भन्दाखेरि
सरकारमा योमा सरकारले स्वास्थ्य मन्त्रालयले गरेको मेजर्सहरूले मात्र म्याटर गर्दैन क्या, इन्डिभिजुअलमा म्याटर गर्छ क्या होइन। मलाई चाहिँ कस्तो लाग्छ भने सपोज मलाई कोरोना लागेको छ होइन, सपोज मलाई लागेको छैन, सपोज मलाई लागेको रहेछ, म बाहिर गएर मैले एउटा मान्छेले इन्फेक्ट गरिदिएँ होइन, त्यो मान्छेले गएर अर्को 2 जना इन्फेक्ट गर्न सक्छ, त्यो 2 जनाले गएर अर्को 8 लाई इन्फेक्ट गर्न सक्छ, त्यो 8 ले 16 गर्दै गर्दै मल्टिप्लाई हुँदै जान सक्छ नि त। चेन सिस्टम त्यही त एकदम चेन सिस्टम, एउटा रुखको हाँगे त्यो जरा जस्तै एकदम फैलिएर गए जस्तो क्या। अब एउटा ट्रान्समिसनले गर्दा पोसिबल 100 and thousands अफ केसेस हुन सक्छ कि फ्युचरमा। र इफ मैले सुरुमै मलाई कोरोना लगाइसकेपछि आफू एकदम चुपाएर बसेको होइन, सपोज मलाई कोरोना छ अनि मलाई थाहा पनि छैन, म सिम्टोमेटिक भएर मैले सारेर हेर्छु क्या होइन, एकदम सार्छु नै भनेर त सारे होइन नि त। त्यस्तोमा नि एकदम प्रिकसनरी मेजरहरू मैले सपोज फर्स्ट इन्फेक्सनै रोक्न सके भए त त्यो पोसिबल फ्युचर इन्फेक्सन्सहरू पनि रोक्न भयो नि त, सम्भव भयो नि त। भनेपछि हाम्रो एकजना इन्डिभिजुअलको हातमा चाहिँ कति धेरै पावर रहेछ त। एउटा सिम्पल मिस्टेकले चाहिँ थाउजन्ड अफ पिपलहरूलाई अघि हजुरले फेजको कुरा गर्नु भएको जस्तो हामी अहिले 2 मा छौँ र 3 मा जाने हात पनि हाम्रै हुन्छ कि यदि गरी हामीले आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ गरेनौँ भने चाहिँ, यस्तै गरेर लापरवाही गऱ्यो भने। र त्यो अनुसारको हामीसँग सोर्सेसहरू पनि छैन कि क्युर गरौँ होइन। यस्तो अब रिसोर्सेस त एकदम अब हामीले एकदम डेभलप कन्ट्री भनेर जुन सोचिरहेको अमेरिका युकेहरू कन्ट्री हुन्छ नि होइन, उनीहरू पनि ओभरवेल्म्ड हुन्छ क्या, उनीहरूको पनि हेल्थ इन्फ्रास्ट्रक्चर त लिमिटेड हुन्छ नि त। जब धेरैजना भयो त हामी कमजोर भएर मात्र होइन, त्यस्तो अवस्था त्यसले नपुग्नु क्या होइन, नपुग्नलाई प्रिकसनरी मेजर्सहरू हामीले मेन मैले यत्रो अब प्रिकसनरी मेजर्स भने होइन। अनि मेन हाम्रो अब आज टपिकको आज कन्भर्सेसनको मेन एजेन्डा पनि अब के गर्ने त भन्ने कुरा हो नि त। गर्ने इन्डिभिजुअलको त्यत्रो रेस्पोन्सिबिलिटी छ होइन। अनि रिस्क त्यस्तो रहेछ कि आफूलाई कोरोनाको सिम्टम नदेखे पनि लाग्न सक्छ भनेर होइन, सुखी गरेर चाहिँ जोड्न सक्छ त सबलाई त्यो गर्न। मेरो भन्नुपर्दा चाहिँ त्यही हो 3टा होइन, मास्क लगाउँ, भिडभाडमा नजाउँ, अल्कोहल भएको सेनिटाइजरको प्रयोग गरौँ अथवा हात साबुन पानीले मिची हात धुऔँ, यही 3टा नारा हो मैले सुनेको चाहिँ। कति सजिलो छ, धेरै गाह्रो काम पनि गर्नु पर्दैन होला। त्यही त मान्छेले त्यस्तो केही गाह्रो काम पनि गर्नु पर्ने, एकदम सिम्पल छ, मास्क लगाउने, सोसियली डिस्टेन्स रहने मान्छेहरूबाट, उनीहरूको हात धुने, साबुन पानीले हात धुने या फेरि सेनिटाइजर, आफूले एउटा सेन्टरमा राखेर आफूलाई कोरोनाको अगेन्स्ट एउटा ब्यारियर बनाउनु छ नि, त्यो ब्यारियरलाई बनाउने फ्याक्टर्स चाहिँ त्यही 3टा कुरा हो कि त्यो 3टा कुराले चाहिँ तपाईँलाई बचाउन सक्ने भयो क्या कोरोनाबाट। मास्कको कुरा गर्नुपर्दा चाहिँ मास्कको मास्कको चाहिँ होइन मलाई ठक्क भन्न मन लाग्यो, जस्तै कति धेरै भेराइटी अफ मास्कहरू छ होइन बजारमा। अनि स्पेसली चाहिँ जसले पनि N95 एउटा कन्सेप्ट के छ भने N95 मात्र एउटा मास्कहरूले चाहिँ के अरे भाइरल ट्रान्समिट हुँदैन, नत्र अरू मास्कहरू भनेको चाहिँ खासै युजफुलै छैन, त्यो लाउनु नलाउनु एउटै हो भन्ने खालको पनि कति छ। र अहिले खालको यो जुन मास्क हुन्छ यो त अहिले त लाउनै छोडिसक्यो होइन, मसँग चाहिँ के छ स्टिल मैले चाहिँ लगाइरहेको छु होइन। तर यस्तो खालको मास्क अब लाउन छोडिसक्यो, एकपल्ट लगाएपछि युजलेस। अनि के त्यो N95 साँच्ची कि त्यसले मात्र हो र हामी के साँच्ची कि त्यो अरू लाएर चाहिँ के अरे बेकार त्यो हुन्छ नि, मिनिङै छैन भने जस्तो हो कि के हो यो मास्कको चाहिँ। कति धेरै मास्क हुन्छ नि त हामीसँग त फेरि। हजुर यस्तो हो, मास्कको मेन मेकानिजमको कुरा गरौँ न। मास्कले चाहिँ मेन गर्ने भनेको चाहिँ आफूलाई लागेको छ भने चाहिँ होइन, आफूले लागेको छ भने चाहिँ अरूलाई चाहिँ ट्रान्समिट हुनबाट रोक्ने हो क्या मास्कको काम। यसले कसरी गर्छ भन्दाखेरि चाहिँ अब तपाईँको खोक्दाखेरि, हाँसी गर्दाखेरि, बोल्दाखेरि जुन निस्किने ड्रपलेट हुन्छ नि त्यसलाई चाहिँ कम्प्लिट यसो वरिपरि छेकिदिने भयो नि त। अनि अब डिफ्रेन्ट भेराइटी अफ मास्क छ, यसको आफ्नो एफिकेसी छ, त्यो एफिसियन्सी छ काम गर्ने। N95 ले चाहिँ अब सबै, तर कुनैले पनि अब 100% नै रोक्छ सबै कुरा, भाइरस रोक्छ, केही पनि नलाग्ने 100% कुनै पनि हुँदैन। एकदम राम्रो भनेको त अब N95 हो, सकिन्छ भने N95 लगायो। तर मेन कुरा अब मास्क र प्र्याक्टिकलिटीको कुरा आउँछ क्या। अब N95 95% अलिकति काम दिन्छ भने एउटा, अनि के अरे सर्जिकल मास्क चाहिँ त्यस्तै अब 70-80सम्मको पर्सेन्टेजको एफिसियन्सी दिन्छ क्या, त्यो ड्रपलेट्सहरू टाढासम्म जान नदिनु। यदि तपाईँ खोक्दाखेरि मास्क लगाउँदा 8 मिटरसम्म जान्छ भने मास्क लगाएपछि डिस्टेन्स पनि घट्छ, अनि त्यो अमाउन्ट निस्किने पनि घट्ने भयो होइन। अनि
N95 अलिक बढी राम्ररी गर्ने भयो भने चाहिँ अब सर्जिकल मास्क त्यो अलिक कम गर्ने भयो सर्जिकल मास्क अलिकति बेटर पनि अनि अर्को आउँछ कपडाको मास्क कुरा आउँछ कपडाको मास्क लगाउने कि कुरा आउँछ एउटा स्टडी छ यसो देखाउनु म तपाईँलाई पठाउँछु नि PDF स्टडी छ स्क्रिन राख्दिउ न त्यही त आखिर यो मास्क पनि हेर्नुहोस् है म ठ्याक्क डेमोन्स्ट्रेट गरेर लाएर पनि अब यहाँबाट पनि अब छिरिहाल्छ हैन हजुर कस्तो हेर्नु लगाउनु भयो त्यो त कम्प्लिटली छेक्ने भएन कि सर्जिकल मास्कले पनि योभन्दा यता गालाहरूबाट योभन्दा पनि एउटा स्टडी छ क्या त्यो स्टडीमा चाहिँ अब मेन कुरा के आउँछ भन्दाखेरि मान्छेले चाहिँ सर्जिकल मास्क भनेको एक दिन मात्र युज गर्न मिल्ने भयो क्या होइन अनि अहिले त कहीँ जान पनि गाडीको भाडा त बढिसक्यो सर्जिकल मास्क 10 रुपियाँ एभ्रीडे 10 रुपियाँ नयाँ मास्क किन्नु पनि अलिक प्र्याक्टिकल भएन क्या अनि यो त पैसा भएको मान्छेलाई पैसा नभएको मान्छेले के गर्ने होइन अनि अर्को के पनि कुरा आउँछ भन्दाखेरि अब मैले बाटोमा हिँड्दाखेरि बाटोभरि मास्क हालेको देखेँ क्या एकचोटि युज गरिसकेपछि मान्छे अब त्यो कहाँ फाल्ने के गर्ने एकदम केयरलेस भएर फाल्नु आफूलाई बचाउँदै इन्भाइरोमेन्टलाई होइन यो भन्दा पनि एउटा स्टडी छ नि एउटा PDF पठाएको छु नि फोटो भन्दा नि एउटा PDF पठाएको छु जो फोटोहरुमा छैन होला एउटा PDF पठाएको छु जस सकिन्छ भने मलाई चाहिँ के भन्नु मन लाग्छ भने अब सर्जिकल मास्क किन्ने एकदम प्र्याक्टिकल एभ्रीडे नयाँ नयाँ किनिराख्नु प्र्याक्टिकल पनि भएन एकदम फोर पनि हुने भयो एउटा स्टडी रहेछ कि एकदम लाइक हुन्छ नि मैले हेरिरहेको थिएँ अब यो के अरे फ्याब्रिकहरूको यो कपडाको मास्कको के रहेछ गर्न सक्ने गर्न नसक्ने होइन अनि एउटा स्टडीले चाहिँ के भने रहेछ भन्दाखेरि आएन एउटा स्टडी के कन्क्लुड गर्न सकेको रहेछ भन्दाखेरि चाहिँ हाम्रो जुन यो टी सर्टको कपडा हुन्छ नि होइन यो टी सर्टको कपडाको लगभग 2 देखि 3 लेयरको अब मास्कहरू सिलाएर कपडाकै मास्क हुन्छ नि क्लोथ फ्याब्रिक मास्क त्यो लगायो भने त्यसले पनि अलि बचाउने नै गर्छ कि केही नलाउनु भन्दा त्यसले चाहिँ जे होस् all in all in comparison to the PDF फाइल छ हुन्छ भन्दै गर्नु अनिका चाहिँ म गर्दै गर्छु त्यसमा चाहिँ एउटा स्टडीमा चाहिँ के कन्क्लुजन आएको छ भन्दाखेरि चाहिँ अलिकति अब ट्रान्समिसन अफ ड्रपलेट्सहरू चाहिँ अलिकति रोक्छ अलिकति त्यो कम गर्छ भनेको छ कि अनि मलाई के भन्नु मन लाग्छ भन्दाखेरि चाहिँ अब सर्जिकल मास्कहरू त राम्रो कपडाको हुन्छ नि त 2-3 वटा मास्क राख्यो भने अलिक महँगो नै पर्ने हो नि त अनि मान्छे जोता फाल्ने 2-3 टा राख्यो अनि त्यसपछि एभ्रीडे युज गरेर आएपछि त्यसलाई धुनमा राख्यो अर्को नयाँ युज गर्यो सर्कुलेट गर्यो होइन मास्कहरू अनि त्यसरी गर्यो भने अलिकति इन्भाइरोमेन्टलाई नि इम्प्याक्ट हुँदैन कि अब सकिन्छ भने N95 लगाउनु होइन अनि दिस इन्फर्मेसन इज फर दोज कि जुन अफोर्ड गर्न सक्दैन प्र्याक्टिकल पनि कुरा मास्कलाई कोही त अफिसमा जान्छ नि अनि N95 त झन् महँगो नै पर्ने भयो अब सब सेफै भएर हिँड्छु भने त अब मान्छे त पिपी नै लाएर हिँड्नु पर्यो नि त अनि प्र्याक्टिकली एफिसियन्सीको कुरा हेर्नु पर्यो नि त हामीले पिपी लाएर हिँड्यो रे नर्मल मान्छेले कस्तो हुन्छ त्यही भने त्यो हुन त सेफै हुन त पिपी नै लाउनु पर्छ त्यो प्र्याक्टिकल भएन प्र्याक्टिकलिटीमा आउँदा चाहिँ अब WHO ले के भनेको छ भन्दाखेरि अब यसो अलिकति हाई रिस्क ग्रुप छ भने चाहिँ अब एल्डरलीहरू छ हुन्छ नि जो चाहिँ हेल्थ केयर फेसिलिटिजहरूमा काम गर्ने मान्छे छ भने उनीहरूले चाहिँ सर्जिकल मास्क चाहिँ लगाउने भनेको छ होइन अनि अर्को चाहिँ के नर्मल जो चाहिँ अलिकति हेल्दी जसमा चाहिँ कोमोर्बिडिटिज अरू अन्य रोगहरू छैन होइन त्यस्तो मान्छेले चाहिँ फ्याब्रिक मास्क अलि राम्रो खालको पनि हुन्छ भन्छ क्या मास्क यसो लगाउनु कपडाको मास्क इज बेटर देन सर्जिकल मास्क बेटर भने होइन बेटर एक्टिङ त सर्जिकल मास्क नै हो मैले चाहिँ प्र्याक्टिकलिटीतिर जाँदा चाहिँ होइन सकिन्छ भने सर्जिकल मास्क चाहिँ लगाउनु होइन सकिन्छ भने N95 लगाउनु सकिन्छ भने पिपी नै लगाएर हेर्नु होइन तर स्टडिजहरूले चाहिँ के देखाएको छ भन्दाखेरि चाहिँ राम्रो क्वालिटीको एकदम राम्रो हाम्रो टी सर्टको फ्याब्रिक हुन्छ नि जुन कपडा फ्याब्रिक हुन्छ नि त्यसको 2 देखि 3 लेयर त्यो स्टडी देखाउनु क्या मजाले अनि पठाएको थिएँ
मैले चाहिँ फेरि त्यो के अरे कपडाको मास्क त्यति इफेक्टिभ हुँदैन भनेर सुनेको थिएँ कि हजुर त्यो बजारमा फेरि डिपेन्ड गर्छ एकदम कम चाहिँ एकदम हुन्छ कुनै पनि धुलोलाई मात्र प्रोटेक्ट गर्ने मास्क फ्याब्रिक मास्क पनि डिपेन्ड गर्छ एकदम राम्रो क्वालिटीको कपडा पऱ्यो होइन अनि 2 to 3 लेयर होइन अनि हाई थ्रेड काउन्ट हुनु पऱ्यो क्या त्यो थ्रेड काउन्ट भने चाहिँ कपडाहरूमा चाहिँ होइन हाई थ्रेड काउन्ट भएको कपडा हुनु पऱ्यो अनि तल्लो जानु चाहिँ कम्पिटिसनमा 12 तिर छ कि सुत्तेसम्म अनिका चाहिँ हेर्नु त यो स्क्रिनशट भन्नु हजुरले हजुर हजुर त्यो स्क्रिनशट भन्दा पनि उतै जानु त पेज नम्बर 12 मा जानु त मैले पनि अब आफूले त केही रिसर्चहरू गरेको छैन पेज नम्बर 12 मा चाहिँ एउटा कन्क्लुजन्समा चाहिँ एउटा दिएको छ कि अलिकति कन्क्लुजन यहाँ अनि in this study we asked whether face coverings made from wool fabrics can be effective against the dissemination भनेको छ बिस्तारै के भनेको छ भन्दाखेरि अनि we studied a diverse set of 11 common household fabrics with varying fiber types construction we quantified the ability of these fabrics to drop high velocity droplets similar to those that may be released by sneezing behavior we found that all these fabrics have considerable efficacy at blocking behavior हुन्छ अनि with 2 or 3 layers even with high current such as you achieve droplet blocking efficiency similar to that of a medical mask right बुझ्नु सिमिलर तर अलिक बेटर भने होइन तर अलि सिमिलर तर हाम्रो अलिकति अब एक्टिभ एज ग्रुप जुन हुन्छ नि होइन अनि अलि हेल्दी एज ग्रुप छ भने चाहिँ सकिन्छ भने सर्जिकल मास्क लगाउनु मैले कपडाको मास्क लगाउनु भने होइन तर कहिले काहीँ त कस्तो हुन्छ भन्दाखेरि घरबाट निस्किँदा पनि मास्क भरेको तल झरिन्छ मास्कै हुँदैन होइन के कस्तो हुन्छ भने कुन सुरुमा मान्छे निस्किरहेको हुन्छ पानी छैन नि त मान्छेलाई मास्क लगाउने अनि कुन सुरुमा निस्किरहेको हुन्छ नि यस्तो ठाउँमा पुग्छ कि जानु मास्क किन्न मिल्छ न केही गर्न मिल्छ तर पब्लिक छ होइन के गर्ने त्यस्तो बेला भन्ने कुरा आउँछ क्या त्यस्तो बेला चाहिँ केही नगर्नु भन्दा केही गर्न राम्रो जस्तो होइन अनि सकिन्छ भने अब मुख यो आफूलाई अब कपडाले नै मुख पुरा छोपौँ होइन नाक्सा टी सर्टले तानेर हुन्छ कि मुख छोप्नु होइन यस्तो मेजर्सहरू गर्नु जस्तै सुन्नु न अनिकाजी जस्तै अब हामीले सुनेको केही भएन भने हातछुँ गर्दा कुइनाले त छोप्नु भनेर भन्छ होइन कुइनाले त अलिकति भयो नि केही न केही प्रिभेन्ट गर्छ भनेर भन्छ त्यो हातछुँ गर्दाखेरि भनेपछि त कपडाको मास्क त त्यो भन्दा नि त फार बेटर भयो नि त भनेपछि कस्तो लाग्यो भन्दाखेरि जो चाहिँ अलिकति एफोर्ड गर्न सक्दैन सर्जिकलमा मास्क डे टु डे अब किन्न सक्दैन उहाँहरूलाई चाहिँ कपडाको मास्क पनि लाउँदा फरक पर्दैन भन्ने खालको कुरा गर्नु भएन पपुलेसन छ भने त होइन अलिकति अब केही पनि अरू हेल्थ कन्डिसनहरू नभएको पपुलेसन छ भने त दिनदिनै सर्जिकल मास्क किन्दा पनि अलिक 4 बडी भयो जस्तो लाग्छ कि मलाई चाहिँ एकदम अब दिस इज अ टपिक अफ डिबेट होइन अब के गर्ने अब बाहिरतिर त मास्कै नलाउने भनेर कत्रो के छ होइन कुरा मास्क लाउनु हुन्न नपर्ने मान्छेले किन लाउने मास्क भनेर झन् त्यो अर्को डिबेट छ त्यहाँनिर जस्ट मास्क लगाम मेन होइन मास्क चाहिँ लगाम हामी चाहिँ यहाँ बस्दाखेरि चाहिँ मास्क लगाम यसरी लगाम कि आफूलाई पनि लागेको छ अरूलाई लागेको छ सोचेर लगाम एक त होइन अनि सकिन्छ भने N95 लगाम होइन त्यो अब सकिन भने सर्जिकल अनि सर्जिकल पनि अब लगाउनै पर्छ भन्ने छैन अघि त्यो कुनै स्टडीले भने जस्तै अब एकदम राम्रो क्वालिटीको छ भने आफूले सिलाएको एकदम राम्रो फ्याब्रिकको छ भने चाहिँ मास्क कपडाको लगायो भने पनि हुन्छ त्यो भयो भने फालिन्न अलिकति इन्भाइरोमेन्ट पोल्युट हुन्न अनि आफूलाई पनि इकोनोमिकली अलिक सजिलो हुन्छ किनभने अहिलेसम्म होइन अब 1.5 महिनासम्म हुन्छ मास्क लगाउनु भने दिनदिनै हिसाब गर्नु न 10 रुपियाँको मास्क होस् कि जे होस् होइन अनि सडकमा फालिने मास्कको पनि मात्रा नै बढ्दैन मेन कुरा चाहिँ त्यही हो हजुर मास्क लगाम अनि आफ्नो स्वास्थ्यको हेरचाह गर्दा वातावरणलाई चाहिँ अलिकति केयर नगरे जस्तो वातावरण म्याटरै गर्दैन जस्तो चाहिँ नसोच्नु चाहिँ अनिकाजी हामीले यो मास्क के सुन्नुहोस् न यो हामीले जुन सर्जिकल मास्क के हामीले त्यो धोएर युज गर्न मिल्छ कि मिल्दैन कतिले त युज पनि गरेर हुन्छ कि धोएर एकपल्ट त एकदमै सर्टेज पनि छ नि त यस्तो यो कुनै मास्कमा चाहिँ तल त्यो भ्याल्भ पनि हुन्छ नि रेस्पिरेटर जस्तो फु गर्ने बेलामा चाहिँ सजिलो जाने अनि सास फेर्ने बेलामा चाहिँ त्यो एउटा सानो भ्याल्भ पनि हुन्छ नि साइडमा कुनै मास्कमा देख्नु भएको त्यस्तो मास्क यसमै भन्नुभयो कि अरू मास्क भन्नुभयो होइन यो सर्जिकल मास्क भने यो सर्जिकल मास्क त धुन मिल्दैन जस्तो लाग्यो सर्जिकल मास्क त मलाई त्यसरी युज गर्नु हुँदैन एकचोटि युज गरेको एकचोटि युज गरेपछि सर्जिकल मिल्दैन कुनै KN95 वाला चाहिँ अलिक धुनै मिल्ने आउँछ कि त्यो प्याकेटमै भन्छ त्यसले कसरी धुने के गर्ने भनेर होइन त्यो सबै मास्कको बारेमा मलाई थाहा भएन अनि अर्को चाहिँ WHO नै के नगर्नु भनेको छ भन्दाखेरि त्यो भ्याल्भहरू हुन्छ नि होइन त्यो भ्याल्भ भएको मास्क चाहिँ नलगाउनु पऱ्यो क्या त्यो भ्याल्भले चाहिँ के गर्छ भन्दाखेरि आफूले सास फेर्ने बेलामा चाहिँ प्युरिफाई गर्ने भयो भ्याल्भबाट फाल्ने बेलामा चाहिँ भ्याल्भ खुल्छ अनि मजाले भित्तान्छ कि हावा त्यस्तो भएपछि त तपाईँलाई लागेर चाहिँ अरूलाई लाग्न सक्नुहुन्छ नि त त्यही भएर त्यो भ्याल्भहरू सोशल डिस्टेन्सिङको पनि अब अनि यो मास्कको पनि अब यो त्यो साइडमा एउटा फोटो पर्छ नि दुईटा
मास्क चाहिँ कसरी कसरी त्यो हेरेँ कि एकचोटि अब लास्टको अब दुईटा कुरा पनि गरिहालौँ अनिताजी, जस्तै हाम्रो सोसियल डिस्टेन्सिङ र सेनिटाइजरको इम्पोर्टेन्स, कतिको डिस्टेन्स चाहिँ मेन्टेन गर्न जरुरी छ, यतिको गऱ्यो भने चाहिँ अलिकति हुन्छ होइन, कि धेरै टाढा बस्नुपर्ने हो कि अब यतिको कुरा गर्न मिनिसम्म, अनि सेनिटाइजरको रोल्सहरू पनि डिस्कस गरिहालौँ अनिताजी। यो फोटो एकचोटि देखाइहाल्नुहुन्छ कि उ गरेर स्क्रिन सेयर गरेर। अब प्रायः त सोसियल डिस्टेन्स भन्ने बित्तिकै 2 मिटरको दूरी भन्छ, त्यसैले 1 मिटरको पनि भनेर हुन्छ नि त। हजुर हजुर, त्यही हो, मास्क मात्र लगाएर हुने भएन यो। अब आफू वरिपरिको कोरोना अगेन्स्टको ब्यारियरलाई अझै रिइन्फोर्स गर्न मन छ भने चाहिँ यहाँ चाहिँ अलिक साइडमा लान्छ। यो चाहिँ भाइरस र त्यो भयो। अनि यो चाहिँ अब डिस्टेन्स चाहिँ 1.5 मिटर अनि साइडमा लान्छ अलि। साथीको नयाँ कुरा आयो 1.5, कसैले 2, कसैले 1। यता चाहिँ 1.5 मिटर भनेको छ। यस्तो छ। अब सोसियल डिस्टेन्सिङतिर जानु होइन, सोसियल डिस्टेन्सिङ भनेको नयाँ टर्मै हो। डिस्टेन्सिङ त भइहाल्यो, तर सोसियल डिस्टेन्सिङ चाहिँ किन भनेको होइन? सोसियल डिस्टेन्सिङ भनेको चाहिँ अनलेस एन्ड अन्टिल इमर्जेन्सी छैन भने चाहिँ सबैजनाबाट सोसियल डिस्टेन्सै रहौँ कि भेट्दै नभेटौँ भन्ने कुरा हो कि होइन। भेट्दै नभेटौँ, काम नपरिन्छ रमाइलो गर्न यताउता गर्न नभेटौँ होइन। अनि भेट्नै पर्ने इमर्जेन्सी रहेछ भने चाहिँ डिस्टेन्स मेन्टेन गर्नु भनेर क्या सोसियल डिस्टेन्सिङ होइन। डिस्टेन्स कतिको मेन्टेन गर्ने भन्दाखेरि चाहिँ अहिले चाहिँ अब लगभग 6 फिट या फिर लगभग 2 मिटरको डिस्टेन्समा बस भन्ने गरिन्छ। अनि अब कहीँ चाइनामा चाहिँ 13 फिटै टाढा बस भन्दो रहेछ। अनि हाम्रो अहिले फलो गरेको प्रोटोकल चाहिँ जस्ट 2 मिटरको डिस्टेन्समा चाहिँ टाढा रहन्छ। त्यो चाहिँ मास्क लगाएर है, फेरि मास्क लगाएर पनि 2 मिटर, जस्तो मास्क लगाए पनि मास्क लगाइसकेपछि चाहिँ 2 मिटरको डिस्टेन्स मेन्टेन गर्नु क्या। किनभने नर्मली खोक्दा जुन धेरै टाढासम्म ट्राभल हुने ड्रपलेट्सहरू चाहिँ कम्प्लिटली हराउने त्यस्तो चाहिँ हुँदैन। अब अलिअलि धेरै नजिक हुँदाखेरि अलिअलि सर्न सक्ने चान्स हुन्छ होइन। त्यसैले चाहिँ जस्ट 2 मिटरको डिस्टेन्स चाहिँ सोसियली मेन्टेन गर्नु पर्यो भन्ने कुरा हो। अनि अब सोसियली मेन कुरा चाहिँ सोसियल डिस्टेन्सिङको लागि आई थिङ्क त्यही हो। अब अल अफ दिस प्रिकसन्स गर्दा चाहिँ मेन कुरा त्यही सोच्नु पर्यो, आफूलाई पनि लागेको हुनसक्छ कोरोना, अरूलाई पनि लागेको हुनसक्छ, सोचेर चाहिँ अगाडि बढ्नु पर्यो होइन। अनि अर्को अब यो ब्यारियरलाई अझै रिइन्फोर्स गर्ने भनेको चाहिँ ह्यान्ड वासिङ हो, हात धुने के कसरी धुने, किन लाइक के इम्पोर्टेन्स हात धुनेको कुरा गर्नु होइन। अनि ह्यान्ड वासिङ चाहिँ कस्तो भन्दाखेरि अब मेन कुरा कस्तो भन्दाखेरि भाइरस अलिक देखिने भएन क्या, भाइरस देखिने कुरा भएन होइन। यो कुनै टेबलको सर्फेसमा छ, कुनै डोर ह्यान्डलको सर्फेसमा छ भने भिजिबल हुनु है। अनि भनेपछि अब अन्जानमा हामीले छुने यताउता गर्ने गर्छौँ। अनि पानीमा कहिले आँखा चलाउनु पानी हुन्छ। मास्कले चाहिँ अर्को पनि के गर्ने भन्दाखेरि यो हातलाई मुखमा लानबाट चाहिँ रोक्छ क्या। त्यो चाहिँ मैले आफै पनि एक्सपिरियन्स गरेँ कि मास्क लगाएर चाहिँ अलरेडी मास्क भइसकेपछि है त्यो हात लाने बानी, यसै पनि गालातिर हात मुखतिर लाने बानी हुन्छ हात होइन, त्यो पनि सबैजनाको। हजुर, अनि अब हात धुने चाहिँ कस्तो हुन्छ भने कहाँ छुइन्छ के छुइन्छ होइन। अनि अब ग्रिजी एकदम फोहोर भएको हात छ भने त सेनिटाइजर मात्र लगाएर पहिला चाहिँ सबै फोर्स पऱ्यो, त्यसपछि सेनिटाइजर लगाउनु पऱ्यो होइन। हात धुने पनि कस्तो हुन्छ भन्दाखेरि फ्रम 40 to 60 सेकेन्ड्स लगभग 1 मिनटसम्म चाहिँ मजाले हुन्छ नि, यहाँ स्टेप्सहरू देखिन्छ मजाले, पाँचदेखि लिएर फिङ्गर्सको बिचदेखि सब सफा गरेर होइन। अनि थम्बलाई पनि सफा गरेर मजाले फिङ्गर टिप्सहरूलाई मजाले सफा स्टेप्सहरू देखाएको छ नि, यसरी सफा गर्नु पर्यो मजाले, फिजाउने गरेर हुन्छ नि साबुन पानीले हात धुँदाखेरि। यो जुन स्टेपहरू चाहिँ हामीले बच्चामा पनि स्कुलमा नि सिकेको थियौँ, सबैलाई याद पनि होला यो स्टेपहरू। धेरै ठाउँमा देखिन्छ पनि जस यसरी अलिक मजाले हात यतिकै अलिअलि मात्र धोएर पनि भएन, अलिक मजाले धुनु पर्यो होइन। अनि मेन अब त्यो भयो। अनि त्यो कि सेनिटाइजर गर्न सकिन्छ। अनि अर्को एउटा रमाइलो कुरा छ क्या, अब हात धोयो होइन। अनि म सपोज रेस्टुरेन्टमा खाना गएँ होइन, रेस्टुरेन्ट छिर्ने बित्तिकै हात धोइन्छ होइन। अनि हात धुने बित्तिकै खानु अगाडि के हुन्छ, अब सबैको मेन्टालिटी हुन्छ सबभन्दा पहिला मोबाइल सम्हालिन्छ, जे गर्दा पनि मोबाइल सम्हालिन्छ बसिन्छ नि त। अनि सुरुमा चाहिँ मोबाइल चलाइरहेको हुन्छ, मोबाइल पकेटमा राखिन्छ, गयो हात धोयो आयो फेरि मोबाइल छोड्यो क्या। अनि त्यो त अब हात धोएको त धेरै इफेक्टिभ भएन नि त।
तपाईँलाई कोरोना सार्ने तपाईँको मोबाइलै हुन पनि सक्छ क्या पछि मोबाइल पनि धुनु पर्यो लगेर अब मोबाइल धुने हैन मोबाइल सेनिटाइज गर्ने सेनिटाइज गर्ने अभियसली मजा त्यही गर्छु दिनै पर्यो साथीहरु मोबाइल पनि सेनिटाइज गर्नु पर्यो कि एकदमै अनि एउटा सानो कपडा सपडा केही लियो नत्र कपडा टिसी भयो पनि जस सेनिटाइजर अलिकति हात जस सानो बट्टामा पाउँछ सानो बट्टामा चाहिँ बोकिराखेको राम्रो जस्तो लाग्छ कि मलाई चाहिँ बेला बेला कहाँ छोइन्छ त्यो हातले त काम त गर्नै पर्यो नि त कहाँ छुनै पर्यो जस अनि सेनिटाइजर युज गरिराख्नु पर्ने हुन्छ नि त त्यसरी चाहिँ आफै पनि यस्तो सानो बट्टाहरूमा बोक्न मिल्छ बोक्यो अनि त्यसरी आफूलाई चाहिँ अब बचाउन सकिन्छ जस्तो लाग्छ घरतिर बनाउने सेनिटाइजर भनेको चाहिँ कतिको कुरा सुन्नु भयो चाहिँ साथीहरूले सुन्नु भएको छ छैन होइन घरतिर नि सेनिटाइजर बनाउनु मिल्छ अब त्यही हो प्र्याक्टिकलिटीको कुरा बाहिर बजारको सेनिटाइजर किन्दा अलिक महँगो नै पर्छ क्या होइन अनि कति सेनिटाइजर किन्नु कुरा आउँछ अलिकति अब मोटिभेटेड रुक कम्युनिटिजहरूमा चाहिँ सिकाइरहेको पनि छन् कति अर्गनाइजेसन्सहरूले कसरी सेनिटाइजर बनाउने सेनिटाइजरको मेन कम्पोनेन्ट भनेको एक्चुअल चाहिँ यही एल्कोहलै हो क्या होइन यो एल्कोहल हो यो रबिङ एल्कोहल 98 to 90% वाला हो अनि सेनिटाइजरमा चाहिँ के गर्ने भन्दाखेरि अब त्यही एल्कोहलमा चाहिँ अब 2/3 एल्कोहल राख्दिनु 1/3 ग्लिसरिन राख्दिनु ग्लिसरिन आएपछि अब अलिकति मोइस्चराइजर जस्तो पनि काम गर्ने त हातमा अनि त्यो गर्दिनँ अनि अलिअलि एसेन्सियल ओइल्सहरू आफूलाई जे प्रिफरेबल हुन्छ त्यो बाँच्न आउने सामान राख्नु हस्पिटलमा चाहिँ अब धेरै युज गरिराख्नु पर्ने हुन्छ नि त त्यसले कहिलेकाहीँ चाहिँ रबिङ एल्कोहल मात्र पनि युज गर्नु परिन्छ क्या तर आफूले अब कम्फर्टेबली हातभरि फैलिने गरी गर्न मन छ भने चाहिँ 1/3 ग्लिसरिन र 2/3 रबिङ एल्कोहल बनाएर गर्न सकिन्छ क्या अनि आफूले बनायो भने चाहिँ लगभग हाफै पर्छ जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि लगभग हाफै पर्छ क्या अनि टक्क टन्न क्वान्टिटीमा बनायो एकैचोटिमा होइन त्यसपछि अनि रुम घरभित्र छिर्ने बेलामा राख्यो के हुन्छ नि होइन अनि त्यो ढोकातिर राख्यो अनि फ्यामिली टु फ्यामिलीवाला के अरे जस आफ्नो रुममा राख्यो अनि सानो आफू पनि बोकेर हिँडेर जहाँ पनि त्यस्तो गर्न मिल्यो क्या त्यस्तो गर्न सकिन्छ हजुर भनेपछि हामीले घरमा पनि सेनिटाइजर बनाउन मिल्यो अझै सस्तो उयसमा इफेक्टिभ पनि हुने रहेछ भनेपछि अब म चाहिँ चाँडै बनाउनु पर्ला अब अनुज्ञाजीसँग एकदमै कोर्डिनेट गरेर सेनिटाइजर मैले नि बनाएको चाहिँ छैन है अहिलेसम्म सेनिटाइजर त्यही त म अहिले यस्तो बुझ्दै जाँदाखेरि चाहिँ कोरोना ट्रान्समिट हुने भनेकै ड्रपलेट्सबाट होइन अनुज्ञाजीले भन्नुभयो ड्रपलेट्सबाट हो भनेपछि एउटा मास्क मात्र लगाइदियो भने पनि हामीले जुन सेनिटाइज गर्न सक्दैन होला टाइममा हात धुने कन्डिसन पनि हुँदैन होला होइन ग्लोभ्स लाउने त धेरै टाढाको कुरा तर एउटा मास्कले मात्र पनि यो सबै कुराहरू नगरे तापनि धान्छ नि त होइन त्यही भएर एटलिस्ट एउटा मास्क एकदम इम्पोर्टेन्ट हुनुभयो कि तपाईँले के बुझ्नु पर्यो भने तपाईँले होइन आफूले मास्क नलाइकन बाहिर हेर्दाखेरि यु बिकम अ पब्लिक ह्याजर्ड टु द पब्लिक क्या त्यो अब त्यो हुन्छ नि बाहिरको अरू आम सामान्य नागरिकलाई चाहिँ तपाईँ एउटा ह्याजर्ड पनि तपाईँलाई हुन पनि सक्छ नहुन पनि सक्छ नि त भाइरस त्यसैले चाहिँ अब तपाईँ बाटोमै हिँडिराख्नु भएको छ अनि सपोज कोही देखिनु मास्क नलाइकन यत्तिकै आफूले ताप्नु बसेको होइन म त के भन्छु अलिकति अलिकति हुन्छ नि होइन यसो खै मास्क खै जस्तो गरेर अलिकति कन्फ्रन्टै गर्नुपर्छ कि मान्छेलाई जस्तो लाग्छ कि मान्छे अलिक पुस गर्नलाई युज गर्नलाई हुन्छ नि होइन कि अलिक राम्ररी नै यसलाई मास्क लाउनु पर्यो यो गरेर बुझाउने हुन्छ नि अलिक डिस्टेन्सै रहेर मान्छेबाट बुझाउने प्रयास गर्नु पर्यो जस्तो लाग्छ आफूले मात्र लगाएर होइन सबैले लगभग सबैले जस्तो गर्नुपर्ने हुन्छ अहिले भन्न पनि मिल्छ किन भन्दाखेरि हामीले आफूलाई ह्याम्पर हुने कुरा अरूले गर्दाखेरि आफूलाई ह्याम्पर हुन्छ नि त बोल्छौँ नि त त्यो कुरामा होइन कोरोना लाएर उनीहरूलाई भन्दाखेरि पनि तैँले नलायो भने त मलाई सर्न सक्छ मेरो रिस्क भयो किन नलाएको भनेर भन्नु नि मिल्यो अहिले कन्डिसनमा मेन त के छ ठुलो कुरा त के छ भन्दाखेरि यो लमा पनि छ क्या पब्लिक हेल्थ एक्ट जस्तो छ कि कुनै पनि इन्फेक्सियस डिजिज भइरहेको बेलामा आफूले गरेर भने अलिकति गैर कानुनी हुन्छ कि पुलिसले समात्ने यताउता त्यो मास्क नलाउने मान्छेलाई समातेको यताउता हुन्छ नि त अहिले अगेन्स्ट द ल पनि हुन जान्छ क्या हजुर अब हाम्रो साथीहरूलाई के छ त कोरोनाको बारेमा डिस्कस गर्न मन लागेको एक्सपिरियन्सहरू केही सेयर गर्न मन लागेको छ भने प्लिज सेयर गरिदिनु होला हामी एकदमै खुसी हुन्छौँ डिस्कस गर्नको लागि होइन अनुज्ञाजी हजुर मलाई चाहिँ अल इन अल यति लाग्छ कि कोरोनाको हल्का आइडिया मान्छेलाई पुग्छ होला होइन अनि मेन इम्प्रेसिस चाहिँ अनि हामी एज इन्डिभिजुअल्स चाहिँ के गर्नु पर्यो त होइन मेन कुरा मास्क लगाउनु पर्यो हात बेला बेलामा धुनु पर्यो र सोसियल डिस्टेन्स अनि यसलाई चाहिँ एकदम राम्ररी होइन अपनाउनु पर्यो मान्छेले
अनि अहिले न्यू नर्मलमा जानु पर्यो त्यो यही नै हो न्यू नर्मल भनेको न्यू नर्मल के हो भनेर राम्ररी पत्ता त झन् यस्तो कन्डिसन छ यस्तो मेजर्स लिनुपर्ने छ र यस्तो यस्तो अवस्था फेरि पनि भविष्यमा आउन सक्छ त्यसैले न्यू नर्मल जब आफूले बेला पनि खोकी लाग्ने बेला चाहिँ मास्क लगाउने हातधुनेहरू गर्नु पर्यो होइन त्यो बुझ्नु हाम्रो एउटा एक्सनले चाहिँ त्यत्रो हजारजनालाई देख्न सक्छ भने किन नगर्ने आखिर दुःख मेहनत र पसिना चुहाउनु पर्ने पनि होइन नि त एउटा मास्क लाउनु पर्ने हो फेज 2 बाट फेज 3 मा जानको लागि पनि हामीले सक्छौँ र त्यहाँ नजान पनि हामीले नै सक्छौँ कि भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्छ नि हामी अब कुनै घरबेटीबाट घर भाडामा लिएर बसिहाल्यो भने होइन अनि त्यो घरलाई केयर गर्ने त हाम्रो पनि त जिम्मेवारी हुन्छ नि त घरै नहुने एउटा फ्ल्याटमा बस्यो भने जस्तो पैसा तिरेर चाहिँ जे गरे नि हुन्छ भन्ने त हुँदैन नि त जस अलिकति त्यहाँको मेन्टेन गर्नु पर्यो सफा यताउता पनि मेन्टेनेन्स त हामीले पनि गर्नु पर्यो नि त अनि देशमा आफ्नै हो अब अरू अब आफू वरिपरि भएको मान्छे पनि अरूलाई जति सङ्क्रमित हुने भयो त्यति नै केसहरू बढ्ने भयो त्यति नै कन्ट्री अझै फर्दर लकडाउनमा जाने भयो एकदम होलिस्टिक तरिकाले चाहिँ सोचेर चाहिँ आफूलाई मात्र जोगाउने भन्दा पनि एकदम ठुलो रोल छ क्या आफ्नो यी सानो तिनवटा कामलाई राम्ररी गर्यो भने चाहिँ एकदम ठुलो भ्याल्यु छ क्या यसको आउटकम चाहिँ एकदम राम्रो छ क्या त्यसैले किन नगर्ने चाहिँ अनि यति भइसकेपछि चाहिँ मान्छेले चाहिँ अब नडराइकन होइन कोरोनाको मान्छेले अब डरले केही गर्नुभन्दा पनि अलिकति इन्फर्मेसन ग्राब गरेर चाहिँ के बुझ्यो भने चाहिँ धेरै बेरसम्म पालना गर्छ जस्तो लाग्छ कि मलाई भूकम्प त्यत्रो आयो मान्छे डराएर त्यस्तो भयो होइन सबैलाई घर धेरै जस्तो तपाईँ बनाउनु हुन्न रहेछ भन्ने भयो त्यो कति नै ठिक हो 1 महिना 2 महिना ठिक हो मान्छे डरले माने नि त त्यो अहिले चाहिँ कोरोनाको कन्डिसन अलिक सिरियस एकदमै सिरियस भइसकेको छैन तर जान सक्छ नि त अनि हामी यस्तो फेजमा छौँ कि हाम्रो डिसिजनले चाहिँ त्यो रोक्न सकिन्छ होइन त्यो बुझेर चाहिँ आफूले जति बुझाएको छौँ अरूलाई पनि बुझाउनु खोजौँ होइन अनि त्यसपछि किन इम्पोर्टेन्स बुझाउँ कि किन मास्क लगाउनुको जरुरी किन छ यो इम्पोर्टेन्स बुझाएर गरायो भने चाहिँ मान्छेले चाहिँ अनि क्वेसन अलि राम्ररी हिँड्छ जस्तो लाग्छ मलाई अनि त्यही हो मेरो मेन भन्ने पोइन्ट नै त्यही हो always be never be under cautious अनि be over cautious and never anxiously cautious क्या डरले चाहिँ मनै मनमा डर राखेर चाहिँ नगर्ने जस्तो लाग्छ क्या मलाई चाहिँ हुन्छ अब 1 घण्टाभन्दा बढी पनि भइहाल्यो हाम्रो डिस्कसन अब लगभग हामी एन्ड गर्ने तयारीमा छौँ साथीहरूलाई केही पनि क्वेरिजहरू अथवा केही राख्न मन छैन भने चाहिँ म चाहिँ अनुज्ञाजीलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु हजुरको यस्तो बिजी स्केड्युलमा पनि आज आएर हामीसँग मलाई पनि हजुरहरूले गरिराख्नु भएको यो टक सिरिज फ्रेन्ड्स एकदम यो इनिसिएटिभ एकदम राम्रो लागेको क्या अनि तपाईँसँग यसलाई यो प्रोसेस जुन हामी यसको लागि लाग्यौँ नि त्यो पनि मलाई एकदम राम्रो लागेको जुन डिसिप्लिन गर्ने तरिकाहरू अनि एकदम खुसी लाग्यो I got a chance to be a part of this भनेर अनि थ्याङ्क यू म नै भन्न चाहन्छु बरु तपाईँलाई होइन थ्याङ्क यू भेरी भेरी मच होइन अनि तपाईँको अब यो प्रोग्राम एकदम राम्ररी जाओस् अझै पनि अरू टपिकहरू जाँदा पनि धेरै टपिकमा कुरा गर्नुहोस् एकदम राम्रो होस् एकदम मास धेरैजनामा पुगोस् होइन त्यही हो मेरो चाहना त्यो पनि हो होइन अनि म पनि अब त्यही हो थ्याङ्क यू भन्न चाहन्छु मेन त म नै थ्याङ्क यू भन्न चाहन्छु एकदमै धेरै धन्यवाद यस्तो बिजी स्केड्युलमा पनि आएर हामीसँग केही टाइम स्पेन्ड गरिदिनु भयो र आफ्नो भ्युजहरू पनि राखिदिनु भयो कति कुरा त मैले नयाँ कुरा पनि थाहा पाएँ होइन डिस्कस गरेर यसरी नै एकअर्कालाई कुराहरू सेयर गरेर नै हामीले थाहा पाउने हो होइन त्यही भएर चाहिँ जो कुराहरू छ भने चाहिँ भन्नुपर्छ है त अब फिडब्याक छ भने दिनु होला आजको हाम्रो फिडब्याक भन्दा पनि अब केही छ अथवा यस्तो केही भनिदिनु नत्र अनुज्ञाजीलाई धेरै धेरै धन्यवाद र हाम्रो साथीहरू सबैजना जति पनि एकदमै पेसेन्ट भएर सुनिदिनु भयो सपोर्ट गरिदिनु भयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र अब हाम्रो यो सोको चाहिँ अलिकति अब युट्युबमा नै अपलोड हुन्छ चाँडै नै उहाँ गएर पनि अब पछि हेर्न पनि सक्नुहुन्छ होइन यति भन्दै म आजको अनुज्ञाजीलाई फेरि धन्यवाद दिँदै एकदम मुरी धन्यवाद दिँदै हजुर रमाइलो नै भयो